सो आज हामी चाहिँ पढ्न के गरिरहेको छु भन्दाखेरि त बाइनोमियल थ्योरम एकदम सजिलो छ है। अब अस्ति चाहिँ कसैलाई एकदम स्लो लागेको थियो भने अलिकति आज स्पिड पनि पढाउँछु। ल सबभन्दा पहिला कुरा है बाइनोमियल थ्योरममा ओके। सो बाइनोमियल थ्योरममा सबभन्दा पहिला के बुझ्नु पर्यो भन्दाखेरि त स्टार्टिङ ध्यान दियो अलिकति। यो च्याप्टरबाट चाहिँ तिमीहरूको मार्क्स चाहिँ प्लिज माइक बाइनोमियल थ्योरमबाट चाहिँ अहिले अलिकति हेर्दाखेरि पास्ट ट्रेन्ड हेर्दाखेरि तिम्रो आउने मार्क भनेको त्यही 3 to 5 मार्क्स हो म्याक्सिमम्। ठिक छ, 3 मार्क्स त कन्फर्मै हो। अलिकति यो साल हेर्दाखेरि मैले 3 मार्क्स पाएको छु, यो साल चाहिँ 3 मार्क्स मात्र आएको क्वेसन। सो अलिकति त्यसरी लास्ट इयर, यो साल त अब 83 भइसक्यो, 82मा चाहिँ 3 मार्क्स मात्र आएको थियो। सो अलिकति ध्यान दिनु। सबभन्दा पहिला बाइनोमियल थ्योरमबाट अलिकति जाम, सजिलो छ है, ध्यान देऊ त। यसको चाहिँ 1 मार्कमा चाहिँ थ्योरम सोध्न मिल्छ है, यो चाहिँ भिभिए पार्ट छ, अलिकति ध्यान दिनु। के छ भन्दाखेरि त मानौ इफ एन इज सिधै अ पोजिटिभ इन्टिजर, पोजिटिभको लागि मात्र, मिस्टेक चाहिँ नगर्नु, पोजिटिभ इन्टिजर, देन मानौ कसैले यो पढ्यो होला, ए प्लस बी पनि पढ्यो होला, कसैले चाहिँ ए प्लस एक्स पनि पढ्यो होला है। तर तिमीहरूको सिलेबसमा मेन के छ भन्दाखेरि ए प्लस एक्स बुकमा लेखेको हुन्छ, म ए प्लस एक्सकै फलो गर्छु है सकेसम्म। ए प्लस एक्सको पावर एन छ भने यसलाई एक्सपेन्ड गर्नु पर्यो भने सिम्पल फर्मुला के हुन्छ भन्दाखेरि त ध्यान दिनु सबैले, स्टार्टिङ यसरी गर्ने, एन कम्बिनेसनबाट एनसी 0बाट स्टार्टिङ गर्ने। यहाँ फर्स्ट के छ, ए छ, ए को पावर के भइदिन्छ भन्दाखेरि त एन माइनस 0 भइदिन्छ, एक्सको पावर 0 भइदिन्छ। प्लस फेरि कहाँबाट जाने भन्दाखेरि त एनसी1 ए को पावर एन माइनस 1 एक्सको पावर 1, फेरि कहाँ जाने भन्दाखेरि त एनसी2, यसरी अगाडि हामी बढ्न सक्छौँ सजिलो तरिकाबाट। x2 डट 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 कुनै एउटा मैले टर्म लिएँ, थाहा छैन त्यो टर्मको नाम, जस्ट मैले आर मान्थेँ, जेनरल जस्तै मान्थेँ। एनसीआर ए को पावर एन माइनस आर एक्सको पावर के बाबु आर भयो। प्लस लास्ट टर्म के होला भन्दाखेरि एनसम्म पुग्नु पर्यो। सो एन ध्यान देऊ, ए को पावर एन माइनस एन एक्सको पावर के भइदिन्छ भन्दाखेरि त एन भइदिन्छ। यो भनेको के हो भन्दाखेरि त बाइनोमियल थ्योरमको चाहिँ एक्सपेन्सन हो। त्यसै गरी यो तिमीहरू दिमागमा राखिहाल, मस्ट भिभिआई क्वेसन चाहिँ सोध्न मिल्छ यो पार्ट। ओके, स्टेट द बाइनोमियल थ्योरम भन्यो भने ठ्याक्कै चाहिँ यति लेखिदिनु। अब यहाँ के हुन्छ यसको बारेमा अलिकति बुझौँ। सबभन्दा पहिला कुरा यसमै म कन्टिन्यू गरिरहेको छु, वेयर जुन हाम्रो जुन फर्मुला छ, जस्तै एनसिआर एउटाको लागि मैले लेखिदिएँ, सबैलाई थाहा होला कम्बिनेसनको फर्मुला एन फ्याक्टोरियल अपन के त बाबु एन माइनस आरको फ्याक्टोरियल इन्टु आरको फ्याक्टोरियल हुन्छ। यो कुरा अलिकति ध्यान दिनु। कन्डिसन के हुन्छ भन्दाखेरि त आरको भ्यालु चाहिँ 0 भन्दा ठुलो या इक्वल र एन भन्दा सानो या इक्वल पनि हुन सकिन्छ, यो कुरा ध्यान दिनु। त्यसै गरी एउटा सानो कुरा म फर्स्टमै भनिदिन चाहिरहेको छु तिमीहरूलाई, कम्बिनेसन जुन हामीले लेखेका छौँ नि त सिम्बल, जस्तै कम्बिनेसन एनसिआर लेखेका छौँ, यसलाई एनसिआर पनि यसरी पनि लेख्न पायो। ठिक छ, सबै इक्वलै हो, सबै सेमै हो। एनसिआर त्यसै गरी एनआर, यो कम्बिनेसन यसरी पनि लेख्न पाइन्छ, कुनै कुनै बुकमा यसरी पनि होला है, सबै सेम छ। र तिमीहरूको एउटा पास्ट क्वेसनमा यस्तो क्वेसन आइदिएको छ र यसलाई चाहिँ यसरी पनि रिप्रेजेन्ट गर्न मिल्छ। यो सबै तिम्रो के हो भन्दाखेरि त कम्बिनेसनको रिप्रेजेन्टेसन हो। कम्बिनेसनलाई सरजी छिटो रिकर्डिङ अन, छैन त। नट इन दिस, इन माई प्राइभेट भिडियो चाहिँ ओके एकछिन ओके हेरिन्छ। रिकर्डिङ गर्छु। अनि हवस् हवस्, सुरुदेखि भन्दिन, अङ्कितले लेट पठायो। ध्यान देऊ, यस्तो गाह्रो छैन। बाइनोमियल के छ बाबु, हेर त बाइनोमियल थ्योरम छ। यहाँबाट आउने भनेको तिम्रो पास्ट ट्रेन्ड हेर्दाखेरि अहिलेको तिमीहरूको सिलेबस अनुसार 3 देखि 5 मार्क चाहिँ तिम्रो इक्जाममा आइदिरहेको हुन्छ है, ध्यान देऊ। अब इक्जाममा चाहिँ आउने चान्स के छ भन्दाखेरि त क्वेसन चाहिँ यो आउन सकिन्छ, सबैजना ध्यान दिनु। स्टेट बाइनोमियल थ्योरम चाहिँ सोध्न मिल्छ, आउन सकिन्छ है, यो भन्दिनँ म कि आउँछ नि भने भन्न सक्दिनँ अहिले। बाइनोमियल थ्योरम आयो भने ठ्याक्कै यो लेखिदिने, सक्यो। के हुन्छ भन्दाखेरि त इफ एन इज एनी पोजिटिभ इन्टिजर, पोजिटिभको लागि फेरि मात्र ध्यान दिनु, नेगेटिभको लागि फ्रेक्सनको लागि हामी युज गर्न मिल्दैन अहिले, त्यो अर्को छुट्टै फर्मुला त्यसको लागि छ भने हामीले चाहिँ यो एक्सपेन्सन चाहिँ युज गर्न सक्छौँ, सिम्पल एज इट इज।
ओके वेयर एनसीआर इज इक्वल टु सबैले फर्मुला थाहा नै छ कम्बिनेसनको दिमाग बढी लगाउनु पर्दैन र यो पनि कन्डिसन सबैले थाहा नै होला जस्तो लाग्छ मलाई कि आरको भ्यालु चाहिँ 0 देखि एनसम्म चाहिँ हुन्छ भने बुझ्न सक्छौँ हामी है ध्यान दिनु फेरि ग्रेटर देन एन चाहिँ हुनु भएन अर्को कुरा के छ भन्दाखेरि त कम्बिनेसन च्याप्टरमा अलिकति म गइदिएँ कम्बिनेसनको चाहिँ रिप्रेजेन्टेसन चाहिँ एनसीआरबाट पनि गरिन्छ टाउकोमा एन तल चाहिँ आर अथवा सी ब्र्याकेटमा एन कामा आर पनि गरिन्छ र अर्को भनेको यसरी यो पनि गरिन्छ है कसैलाई चाहिँ फर्स्ट टाइम कसैले हेऱ्यो होला यो पार्ट यो पनि गरिन्छ र यो तिम्रो चाहिँ भन्दाखेरि बोर्डमा आएको क्वेसन यस्तो सिम्बल सोधिरहेको हुन्थ्यो एकचोटि म हेर आउँछु एकछिनमा क्वेसन आउँदाखेरि यस्तो सिम्बल यो पनि सिम्बल कसको भन्दाखेरि त कम्बिनेसनकै हो क्यालकुलेटर युज गर्नु सिफ्ट थिच्ने त्यो डिभाइड कि मल्टिप्लाई बेलामा हेर्नु त्यहाँ पी र सिआर लेखेको होला त्यो डाइरेक्ट पनि युज गर्न सक्छु बढी दिमाग चाहिँ लगाउनु पर्दैन त यो पार्ट हाम्रो के थियो भन्दाखेरि त जस्तो यसको थियोरिटिकल पार्ट थियो र यसरी अलिकति म सिम्पल लेख्नु पर्यो भने यसरी पनि लेख्न सक्छु समेसनको फर्ममा याद होला भने कसैले यस्तो पनि पढ्यो होला म दुवै कुरा लेखिदिन्छु यहाँनिर जस्तै सिम्पली के लेख्न सकिन्छ भन्दाखेरि त समेसन सिम्पली भन्नु त एकजना कसैले याद छ कसैलाई आर इक्वल टु 0 सिम्पल त्यही छ एन अनि यहाँबाट के भइदिन्छ भन्दाखेरि त एनसीआर ए को पावर एन माइनस आर एक्स को पावर आर यसलाई समेसन फर्ममा चाहिँ लेख्न मिल्छ हामीले ए प्लस एक्स को पावर एनलाई सिम्पल एज इट इज यो पार्ट अलिकति ध्यान दिनु इम्पोर्टेन्ट छ त्यसै गरी हामीले त एक्सपेन्सन बुझ्यो अब हेरौँ अहिले एउटा क्वेसन गरौँ अनि बल्ल के गर्छौँ हामी जति पनि पास्ट क्वेसन छ म एउटा डिल गराउँछु आज ल सिम्पल क्वेसन भनिरहेको छु बटाबट हेर मानव एकछिनको लागि युजिङ द बाइनोमियल एक्सपेन्सन अथवा थियोरम एक्सप्यान्ड द फ्लोइङ यस्तो क्वेसन छ एउटा क्वेसन सिम्पल के छ भन्दाखेरि त हेर त सबैजना ल एक्स स्क्वायर प्लस 1 अपन एक्स को पावर के त बाबु 5 छ ल यो क्वेसन आयो सिम्पल आउँदैन एक्जाम मात्र बुझ है यो कन्सेप्ट चाहियो तिमीहरूलाई अब के भनिरहेछ भन्दाखेरि त यसलाई चाहिँ तिमीहरू एक्सप्यान्ड गर क्वेसनमा केही छँदै छैन सिम्पल के गर्ने भन्दाखेरि त सबैले दिमाग लगाऊ ध्यान देऊ अलिकति यो पार्टलाई तिमीहरू रिलेट गर कसैलाई गाह्रो लाग्यो भने रिलेट गर यो पार्ट भनेको तिम्रो ए भइदिन्छ र यो पार्ट भनेको तिम्रो के भयो भन्दाखेरि त एक्स को ठाउँमा आइदियो हाम्रो फर्मुला के छ सबैलाई थाहा छ एज यु नो यो बुझ है इम्पोर्टेन्ट छ हुन त केही छैन तर बुझ्नलाई मात्र हो ए प्लस एक्स को पावर के हुन्छ भन्दाखेरि एन इज इक्वल टु हाम्रो फर्मुला यो रहेको छ भन्दाखेरि लेखिदिनु यसरी एनसी0 ए को पावर एन माइनस 0 त्यस पछाडि एक्स को पावर 0 प्लस एनसी1 त्यस पछाडि ए को पावर एन माइनस 1 एक्स को पावर 1 प्लस एनसी2 ए को पावर एन माइनस 2 एक्स को पावर 2 यसरी अगाडिसम्म बढ्न सक्छु बुझ्नलाई मात्र है कहाँसम्म जान्छ भन्दाखेरि त लास्टमा तिम्रो यहाँसम्म जाने हो एनसम्म जाने हो ए को पावर एन माइनस एन एक्स को पावर बाबु के त एन भइदिन्छ भयो सो हामीले यसलाई एक्सप्लेन गर्दाखेरि के आइदिन्छ र त यहाँ एक्स स्क्वायर प्लस 1 बाई एक्स सजिलो हुन्छ तिमीहरूले त्यही भएर मैले सिकाइदिरहेको छु यस्तो इज इक्वल टु हामीले के गर्न सक्छौँ एन को ठाउँमा त यहाँ के छ भन्दाखेरि त 5 रहेको छ सो सिम्पल के गर्ने त 5 लेख्ने सी 0 अब ए को ठाउँमा कति छ भन्दाखेरि एक्स स्क्वायर सो यहाँ के भइदिन्छ भन्दाखेरि त 5 माइनस 0 गल्ती हुने चान्स अलिकति कम हुन्छ अरू के होइन एक्स को ठाउँमा 1 बाई एक्स को पावर कति त 0 फेरि यहाँबाट हेर त 5c 1 मा पुगे ए को ठाउँमा एक्स स्क्वायर 5 को पावर माइनस 1 एक्स को ठाउँमा 1 बाई एक्स को पावर कति भइदिन्छ भन्दाखेरि यहाँनिर 1 प्लस फेरि 5c2 बुझ्नलाई यो पार्ट मात्र छ एकछिन लेखेपछि बोल्नु 5 1 अपन एक्स को पावर बाबु के त 2 फेरि के हुन्छ भन्दाखेरि त 5c3 एक्स स्क्वायर को पावर 5 माइनस 3 यो बुझ्नलाई मात्र सिकाइरहेको छु यो बुझेन भने अगाडि के बुझ्छु त्यो मेरो लजिक छ कि अनि 5c4 कहाँसम्म जान्छ भन्दाखेरि 5 सम्म जानु पर्यो एक्स स्क्वायर को पावर 5 माइनस 4 1 अपन एक्स को पावर बाबु के त भन्दाखेरि 4 अनि लास्ट हाम्रो आइसक्यो 5c5 आइरहेछ एक्स स्क्वायर को पावर 5 माइनस 5 र 1 अपन एक्स को पावर कति भइदिन्छ भन्दाखेरि यहाँ 5 भइदिन्छ एउटा कुरा के ध्यान दिनु भन्दाखेरि यो तिम्रो एक्सपेन्सन हो यो बुझ्नलाई मात्र पढाए है यो तिमीलाई कन्सेप्ट आउनु पर्यो एनी हाउ यो थाहा छैन भने अगाडि कसरी सल्भ गर्छौ द्याट इज द मेन पोइन्ट ओके सो हेर अब यो पनि कसैलाई थाहा छ कि छैन हेर त बाबु सबैजना यो फर्मुला सबैले नोट गरिहाल NC0 यसको भ्यालु चाहिँ डाइरेक्ट के लेख्न मिल्छ भन्न त एकजना NC0 लाई डाइरेक्ट चाहिँ के लेख्न मिल्छ 1 अर्को पार्ट NCN यसलाई पनि के लेख्न मिल्छ डाइरेक्टै 1 लेख्न मिल्छ गुड यो ध्यान दिनु डाइरेक्ट युज गर्दा हुन्छ NC1 लाई के लेख्न मिल्छ N स्योर ल त्यसैगरी
Cn माइनस 1 लाई के लेख्न मिल्छ? यो पनि थाहा हुनु पर्यो। सेमै छ, पढिसकेका छौ तिमीहरूले? भन भन छिटो छिटो। के हुन्छ? एन नै हुन्छ, ध्यान दिनु है। वान नै हुन्छ। एन हुन्छ, 1 हुँदैन, एन हुन्छ, 1 हुँदैन। यो पढाएको छ नि तिमीहरूले? एनसीआर इज इक्वल टु एनसीआर ड्यास भनेको तिम्रो आर इक्वल टु आर ड्यास हुन्छ या आर प्लस आर इक्वल टु एन हुन्छ? यो त पढ्यो होला नि त। यो अलिकति ध्यान दिनु, कुरा लजिक चाहिँ सेमै आइदिन्छ है, केही पनि फरक पर्दैन। ल, अथवा एन माइनस के भन्दाखेरि आर पनि लेख्न पायो। यो पार्ट अलिकति बुझ्नुपर्ने कुरा थियो। अब अलिकति म कहाँ गइरहेको छु भन्दाखेरि त बाबु जेनरल टर्ममा गइरहेको छु, ध्यान दियो है। त्योभन्दा पहिला अलिकति म एक्सपेन्सनमा गएँ। नम्बर अफ के त भन्दाखेरि त कतिवटा हुन्छ। अब मलाई भन्नु त सबैजना, यो क्वेसनै आउँछ तिमीहरूको, म क्वेसन प्याटर्न नै सबै सिकाइदिरहेको छु यहाँनिर। नम्बर अफ टर्म्स आफ्टर एक्सपेन्सन, एक्सप्यान्ड गरे बापत कतिवटा हुन्छ? जस्तै हाम्रो एकछिनको लागि a प्लस एक्स को पावर n छ भने यसको नम्बर अफ टर्म्स कतिवटा होला भन त? नम्बर अफ टर्म्स कतिवटा हुन्छ एक्सपेन्सन गरे पछाडि? n plus 1 सक्यो, यति हो। ठीक छ? एन्ड डिपेन्ड अब एउटा कुरा यहाँ ध्यान दिनु सबैले, मिस्टेक चाहिँ नगर्नु। हेर, हाम्रो चाहिँ जुन एक्सप्रेसन छ यो तिम्रो a प्लस एक्स, द्याट इज देयर आर ओन्ली टू टर्म्स। तर मान यस्तो इक्वेसन आइदियो तिमीहरूको, आउन सक्छ है इक्जाममा, एक्स स्क्वायर प्लस bx प्लस c यस्तो फर्ममा आइदियो भने यसको डाइरेक्ट चाहिँ यसलाई लेख्दाखेरि n प्लस 1 चाहिँ लेख्न मिल्दैन। किन मिल्दैन भन्दाखेरि त हाम्रो चाहिँ दुईटा टर्म मात्र हुनु पर्यो। बुझ्नले मात्र भनिरहेको छु है, क्वेसन म गराउँछु, क्वेसन छ, बुझेको बुझेन? ध्यान दियो। यस्तो छ भने तीनटा टर्म्स यसको पावर n छ भने यसको चाहिँ नम्बर अफ टर्म्स चाहिँ n प्लस 1 लेख्न मिल्दैन। किनभने यो पार्टलाई हामीलाई चेन्ज गर्नु पर्यो। केमा भन्दाखेरि त a प्लस एक्समा यस्तो पार्टमा चेन्ज गर्ने, यो n चाहिँ चेन्ज भइदिन्छ हाम्रो, मानौ n ड्यास छ, अनि बल्ल के हुन्छ त n ड्यास प्लस 1। इक्जाम्पल गराउँछु, कुरौँ राम्रोसँगले, बुझ मात्र पार्ट। ओके, यो पार्ट हामी सबै यहाँसम्म बुझ्न सक्यौँ। अब म डिटेलमा एकदम बढी जाँदैन, के छ धेरै कुरा छ यसमा, सर्टकटमा लग्छु। अब चाहिँ अलिकति म जेनरल टर्मको कुरा गरेँ। ल, सो नेक्स्ट पार्ट इज आवर वाट? जेनरल टर्म। सजिलो छ यो पनि। त्यसपछि बल्ल हामी के गर्छु, क्वेसन ब्याङ्कहरू फटाफट गर्न थाल्छु। जेनरल टर्म। ल, एउटा सानो कुरा हेरौँ त अलिकति। जस्तै मैले चाहिँ a प्लस एक्सको पावर nलाई एक्सपेन्ड गर्दाखेरि केही न केही आइरहेको थियो माथि जस्तै। त मानौँ एकछिनको लागि मानौँ हामीले, मलाई चाहिँ फर्स्ट टर्म चाहियो। फर्स्ट टर्म चाहिन्छ भने द्याट इज मिन्स t1। t1 लाई के लेख्न पायो भन त बाबु एकजना? n c वाट 0 a को पावर के त n माइनस 0 x को पावर बाबु के त 0। त्यसै गरी सेकेन्ड टर्म चाहियो भने के लेख्न पायो भन्दाखेरि त तिमीहरू पढिसकेका छौ, अलिकति सिम्पल फर्ममा मात्र भनिदिरहेको छु। यो के लेख्न पायो भन्दाखेरि त nc1 a को पावर n माइनस 1 अनि के हुन्छ भन्दाखेरि त x को पावर के त 1। अब यस्तै म अगाडि बढ्दै गएँ भने म के पाइरहेको छु भन्दाखेरि त सानो कुरा म यहाँ हेरिरहेको छु सबैजना, हेर त p3 भनेको nc2 a को पावर n माइनस 2 x को पावर 2। यसबाट मैले के पाएँ भन्दाखेरि हेर त सबैजना, यहाँ 1 छ भने यहाँ 0 छ, यहाँ 2 छ भने यहाँ 1 छ, यहाँ 3 छ भने यहाँ के होला भन्दाखेरि 2 छ। द्याट मिन्स यो सबै चाहिँ यस्तो फर्ममा आइरहेछ लेख्दाखेरि t1 प्लस 0 इज इक्वल टु फेरि के त t2, ध्यान देऊ, 1 प्लस के भयो, सरी 0 प्लस 1 एक्चुअलमा यस्तो होइन, ठिक छ यो छाड, यहाँ त 1 plus 1 हुन्छ नि। यहाँ 1 प्लस 1 लेखिरहेको छु, त्यही 1 प्लस 1 भयो इज इक्वल टु यहाँ कति भइदिन्छ त 2 प्लस 1। यसरी हामीले अगाडि बढ्न सक्छौँ। यहाँनिर चाहिँ t1 प्लस 0 लेख्न बुझ्नलाई यो पार्ट यसरी गइरहेको छु। द्याट मिन्स अलिकति मैले यसलाई जेनरली लेखेँ भने, सिक्वेन्स सिरिजको रुल्समा गयो भने हामी के लेख्न सक्छौँ त tr प्लस 1। ध्यान देऊ है, यो भनेको एक्चुअलमा r प्लस 1th टर्म छ, यो पनि ध्यान दिनु पर्यो तिमीहरूलाई, गल्ती नगर्नु फेरि। tr प्लस 1 भनेको हाम्रो के भइदिन्छ त ncr, ध्यान देऊ त ncr, यहाँ एक्चुअलमा 0 प्लस 1 हुनु पर्यो, 0 प्लस 1 ncr a को पावर n माइनस r x को पावर r। दिस इज कल्ड वाट? जेनरल टर्म। सक्यो, यति बुझ्नुपर्ने कुरा सकिन्छ यहाँसम्म? अलिकति स्पिड पनि लग्छु म छिटो। सर मेरो एउटा क्वेसन। कुन क्वेसन छ? क्वेसन छ कि यहीले रिलेटेड छ कि क्वेसन छ? अहिले रिलेटेड छ कि क्वेसन? यही रिलेटेड हल्का डाउट छ क्या। भन। आर्थ टर्म भयो भने के गर्ने? प्लस 1 माइनस 1 गर्ने के गर्ने? अब हेर, मानव एकछिनको लागि आर्थ टर्म भयो,
आर्थ टर्म भयो भने हाम्रो लजिक के छ हेर त बाबु r + 1 द्याट मिन्स सिम्पल के भइदिन्छ ल एकजना कसैले भन्नु त मलाई बाबु के लेख्न पाइन्छ r - 1 + 1 द्याट इज दिस पोइन्ट यसलाई हेर्ने अब सक्यो क्लियर भयो +1 लाई हेर्ने जहिले पनि +1 Yes, हुनै पर्यो सक्यो ल यो पार्ट हुन हाम्रो भयो अब मलाई भन त्यस्तै गरी मैले तिमीलाई यहीँबाट एउटा क्वेसन गराइदिएँ सजिलो क्वेसन गराइदिएँ त्यस्तो गाह्रो क्वेसन पनि छैन ल एउटा क्वेसन के गरौँ भन्दाखेरि जेनरल टर्मकै क्वेसन गरौँ पहिला एक्सपेन्सनको हाम्रो सक्यो सबै म पार्ट बाई पार्ट गराइदिन्छु है सजिलो भइन्छ तिमीहरूको लागि ल एउटा क्वेसन के छ भन्दाखेरि सिम्पल क्वेसन ल मलाई चाहिँ तिमीहरू के भन भन्दाखेरि त यसको फोर्थ टर्म कति होला म क्वेसन लेखिरहेको छैन है ध्यान दिनु ठिक छ फाइन्ड द फोर्थ टर्म ध्यान देऊ त फाइन्ड द फोर्थ टर्म अफ इन द एक्सपेन्सन अफ 2x² + 1/x को पावर कति भन्दाखेरि त मानौ 8 छ ल यो क्वेसन ल फटाफट भन एन्सर यसको कति होला फोर्थ टर्म कति होला विदिन सेकेन्ड को भ्यालु बढ्ने कि पुरै आन्सर r को भ्यालु त 3 हुन्छ r को भ्यालु हैन मैले फोर्थ टर्म भनिरहेको छु टर्म भनेको पुरै लेख्नु पर्छ नि त पुरै भ्यालु टोटल छिट्टो भनौँ छिटो ल हेर त सबैजना केही गाह्रो नमाने एकदम सजिलो छ है त्यो राम्रोसँग बुझेर पढ यो टपिक सक्यो तिमीहरूको त्यो पनि सकिहाल्छ एकछिनमा के भन्छ भन्दाखेरि क्वेसन ब्याङ्क एकछिनमै सकिन्छ सबैको ल अब हेर त यहाँ हाम्रो फोर्थ टर्म भनेको छ यसमा एक्सपेन्सन कति होला द्याट मिन्स हाम्रो के भयो भन्दाखेरि त t4 भयो t4 भनेको हाम्रो कति हुन्छ भन्दा यसरी लेख्न पायो 3 + 1 केही दिमाग लगाउनै पर्दैन 8c3 2x² द्याट मिन्स यो पार्ट तिम्रो a छ र यो पार्ट तिम्रो के रहेछ भन्दाखेरि x रहेछ यहाँबाट भन्दाखेरि 8 - 3 1/x को पावर 3 सक्यो दिस इज आवर रिक्वायर्ड एन्सर जे जति आउँछ हामी चाहिँ लेख्न सक्छौँ भने यस्तो क्वेसन जे पनि सोधोस् मतलब भएन है तिम्रो ठ्याक्कै यही फर्मुलामा हाल्ने डाइरेक्ट चाहिँ एन्सर लेखिदिने बढी चाहिँ दिमाग लगाउनु पर्दैन अब कसैले होला सर अलिकति ल्याङ्ग्वेज त लेख्नु पर्यो यहाँनिर लेख्ने लेट r + 1 बी द जेनरल टर्म इन द एक्सपेन्सन अफ समथिङ ओके सो यु क्यान युज दिस त्यो बुकमा या सल्युसनमा कहीँ न कहीँ हेर्नु होला त्यो कुन चाहिँ इक्जाम्पलमा त्यहाँ सल्युसन दिएको होला त्यहाँबाट तिमीहरू ल्याङ्ग्वेज चाहिँ फलो गर्न सक्छौ है बढी त्यसमा तनाव नलिनु ल त्यसै गरी यो क्वेसन पनि एकचोटि आइसक्यो क्वेसन हेर त कति सजिलो क्वेसन छ क्वेसन के भनिरहेछ भन्दाखेरि त फाइन्ड द जेनरल टर्म क्वेसन आएको क्वेसन हो फाइन्ड द जेनरल टर्म हेर टर्म इन द एक्सपेन्सन केही छँदै छैन हेर त इन द एक्सपेन्सन अफ कुनै एउटा क्वेसन लिए x² + 1/x को पावर मानौ मैले 8 हालिदिएँ केही भनेकै छैन जेनरल टर्म लेख्नलाई भनिरहेछ फेरि यसमा कुनै टर्महरू लेख्नु छैन म जस्ट जेनरल टर्म त मानौ एकछिनको लागि tr + 1 बी द जेनरल टर्म यो हाम्रो यो एक्सपेन्सन गर्दाखेरि यसको यो जेनरल टर्म छ सक्यो tr + 1 को भ्यालु लेखिदिने भने हाम्रो कति आइदिन्छ भन्दाखेरि त ncr x² को पावर n - r and 1/x को पावर r सक्यो यति मात्र लेख्ने यो पनि क्वेसन आएको क्वेसन हो एकचोटि एक्जाममा यो पनि अलिकति ध्यान दिनु त्यस पछाडि के छ भन्दाखेरि त ल अब मलाई चाहिँ के निकाल्नु पर्यो भन्दाखेरि त कोफिसिएन्ट निकाल्नु पर्यो मानौ x² को x5 को कुनै एक्सपेन्सनमा या फ्री अफ x निकाल्नु पर्यो यस्तो क्वेसन आउन सकिन्छ त्यो क्वेसन एउटा गरौँ त्यहाँबाट पुरै कन्सेप्ट अब क्लियर भइदिन्छ ल फर्स्ट क्वेसन के छ भन्दाखेरि हेर त यहीबाट है जेनरल टर्मकै क्वेसन हो ध्यान दिनु यो क्वेसन पनि जेनरल टर्मकै रहेछ क्वेसन के छ भन्दाखेरि मानौ फाइन्ड द कोफिसिएन्ट मात्र पत्ता लगाउनु पर्ने है यसले कोफिसिएन्ट अफ x को पावर 5 इन द एक्सपेन्सन अफ x + 1/2x को पावर के त भन्दाखेरि त 7 अब के भनिरहेछ भन्दाखेरि त यो पार्टलाई जुन बेला म एक्सप्यान्ड गर्छु भने त्यहाँ कुनै न कुनै टर्म आउला जसको पावर x को कति होला भन्दाखेरि 5 होला त्यसको मलाई कोफिसिएन्ट मात्र लेख्नु पर्ने अब यो क्वेसन तिमीहरूले कसरी गर्ने द्याट इज द मेन पोइन्ट अब हेर कति सजिलो छ मानौ एकछिनको लागि लेट गरौँ लेट गर्दाखेरि मानौ कि हाम्रो के छ भन्दाखेरि जेनरल टर्म के छ भन्दाखेरि त r + 1 टर्ममा कोफिसिएन्ट छ मानौ एकछिनको लागि
यो जुन टर्म छ यसमा के भइरहेछ भन्दाखेरि त x को पावर 5 चाहिँ अकर भइरहेछ। यसरी हामी बुझ्न सक्छौँ। अब यहाँबाट मैले के गरेँ भन्दाखेरि सानो कुरा लेखेँ, मैले जस्ट एज्युम त मात्र गरेँ हो। सो वी क्यान राइट लाइक दिस tr प्लस 1 माथिको क्वेसन हेऱ्यो भने कति छ भन्दाखेरि हेर त बाबु x प्लस 1/2x 7 छ, पावर 7 छ। सो द्याट इज 7cr, यहाँबाट x 7 माइनस r डट 1/2x को पावर के भयो त r भयो। अब के गर सबैजना चाहिँ पहिला चाहिँ x लाई चाहिँ एक ठाउँमा लाऊ है सबैजना, सिम्पल क्वेसन छ। यो लायो, लाउँदाखेरि मानौ यो 7cr जस्ताको त्यस्तै हुने भयो। यहाँबाट हेर त x को पावर 7 माइनस r, अनि यहाँ कति आइदिन्छ भन्दाखेरि त 1/2 को पावर r आइदियो र x को पावर माइनस r आइरहेछ। भने यहाँबाट 7cr अपन 2 को पावर r, अनि यहाँबाट x को पावर 7 माइनस r। सो यु गेट राइट नाउ हियर 7cr अपन 2 को पावर r, x को पावर 7 माइनस 2r। अब हामीले निकाल्नु पर्ने कसको भ्यालु हो भन्दाखेरि त r को भ्यालु हो। अब r को भ्यालु कसरी निकाल्ने, इट इज द मेन पोइन्ट। त मानव एकछिनको लागि यो भ्यालु हाम्रो कति रहेछ भन्दाखेरि त यो भ्यालु हाम्रो x को पावर 5 रहेको छ। सो यहाँबाट हामीले यसरी रिलेट गर्न सक्छौँ। के हुन्छ भन्दाखेरि मानौ 7 माइनस 2r इज इक्वल टु के त भन्दाखेरि त 5। यो किन लेख्यो हामीले भन्दाखेरि त हामीलाई x को पावर 5 को हामीलाई कोफिसिएन्ट चाहिएको छ। सो यहाँबाट 2r इज इक्वल टु 7 माइनस 5। सो वी गेट हियर r इज इक्वल टु कति भइदियो भन्दाखेरि त 1। सो r इज इक्वल टु 1 भनेको कुन टर्म भयो यहाँबाट हेर त बाबु सबैजना, t1 प्लस 1 द्याट मिन्स t2 भनेको सेकेन्ड टर्म। सेकेन्ड टर्मलाई के लेख्न पायो भन्दाखेरि त 7c1, ध्यान देऊ x को पावर डाइरेक्टै अपन 2 को पावर 1, x को पावर कति त 5, सक्यो। यति लेख्ने। हामीलाई निकाल्नु पर्ने के थियो भन्दाखेरि त मात्र कोफिसिएन्ट, ध्यान दिनु मात्र कोफिसिएन्ट। सो ल्याङ्ग्वेज आफै अलिकति मिलाउनु, जस्ट म सिम्पल मात्र भनिदिन्छु। कोफिसिएन्ट अफ x को पावर 2 to the power 5 इज इक्वल टु 7c1 अपन 2, सक्यो। यसको के भयो भन्दाखेरि त कोफिसिएन्ट चाहिँ आइदियो। अब हामीले भर्खर पढाएको थियो 7c1 भनेको nc1 भनेको कति हुन्छ भन्दाखेरि n नै हुन्छ। सो 7/2 इज आवर रिक्वायर्ड एन्सर। यहाँसम्म नबुझेको कसैले केही छ भने भन, नत्र म अगाडि बढ्छु। यहाँसम्म कसैले नबुझेको पाठ छिटो, यहाँसम्म नबुझेको पाठ भन त छिटो। एनीवन? क्वेसनले के भनेको छ सर त्यो फेरि भन्नु। सर छैन, भयो कन्टिन्यू। हेर क्वेसनले केही पनि भनेको छैन। हामीलाई के भन्छ भन्दाखेरि त एउटा एक्सप्रेसन छ x प्लस 1/2x को पावर 7, त्यसलाई एक्सपेन्ड गर्दाखेरि कुनै एउटा टर्म आउला है, कुनै एउटा टर्म आउला जसमा चाहिँ के हुन्छ भन्दाखेरि x को पावर 5 भइदिन्छ। त्यसको मलाई कोफिसिएन्ट मात्र लेख्नु छ, यति हो क्वेसन। त मानव एकछिनको लागि मलाई थाहै छैन कुन टर्म छ, सबभन्दा पहिला टर्म निकाल्नु पर्यो। त मैले जस्ट माने कि r प्लस 1th टर्ममा चाहिँ x को पावर 5 चाहिँ अकर हुन्छ। मानव एकछिनको लागि कुन टर्म छ थाहा छैन। यहाँ लेखेँ मैले जेनरल टर्म लेखेँ। जेनरल टर्म लेख्दाखेरि हाम्रो यो पार्ट आइदियो। यो पार्ट आउँदाखेरि मैले के पाएँ यहाँबाट भन्दाखेरि त मानव एकछिनको लागि 7 माइनस 2r भनेको 5 छ। 7 माइनस 2r भनेको 5 छ भने हामीले रिलेट गर्यो। यहाँबाट मैले के पाएँ त r इज इक्वल टु 1 पाइदिएँ। 1 पायो भने t1 प्लस 1 द्याट इज के भयो त सेकेन्ड टर्ममै x को पावर 5 आउँछ भन्ने बुझ्न पायो हामीले। अनि त्यहाँबाट के गर्ने त x को पावरलाई हटाइदिने, मात्र त्यो कोफिसिएन्ट जुन माग्नु छ, कोफिसिएन्ट भनेको कन्स्टेन्टलाई भन्छौँ हामी, कन्स्टेन्ट क्वान्टिटी मात्र लेखिदिने, सक्यो। अब बुझेको बुझेनौ? त्यो जे पनि मान्न पाइन्छ सर त्यसलाई? होइन जेनरल टर्मबाट निकाल्ने कसरी मान्न सकिन्छ? मानव एकछिनको लागि tr प्लस 1 माने, थाहै छैन यो कुन टर्म छ अहिले। होइन त्यो 5 मान्नु भयो नि, त्यो चाहिँ भनेको होइन 5 कसरी मान्छु? यहाँ क्वेसनमा फिक्सै छ त। कसरी यहाँ हेर त, यहाँ 5 त भनेको छ। फिफ्थ टर्म भन्ने छ है, फिफ्थ टर्म होइन, फेरि गल्ती भने त्यसो के फिफ्थ टर्म होइन, यहाँ टर्म नै थाहा छैन। फिफ्थ भनेछ नि त्यो x को पावर 5 आउने टर्म त्यो भनेको छ है। यहाँ फिफ्थ टर्मको कुरा भइरहेको छैन। यो अलिकति ध्यान दिनु, गल्ती नगर्नु कसैले फेरि, ये सानो मिस्टेक गर्छ। ल तिमीहरू आफै बनाऊ एउटा क्वेसन फटाफट। ल सिम्पल क्वेसन निकाल त सबैजना। फाइन्ड द, सजिलो क्वेसन छ, फाइन्ड द कोफिसिएन्ट अफ सेम इक्वेसन, कोफिसिएन्ट अफ x को पावर 6 इन द एक्सपेन्सन अफ
क्वेसन तिम्रो के छ भन्दाखेरि त 3x² प्लस 1/3x को पावर 9। ल भट्टाभट गऱ्यो क्वेसन, कति आउँछ भन त। यसलाई एक्सप्यान्ड, यो क्वेसन बुझ है, क्वेसन बुझ्नु एकदम जरुरी छ। यसलाई एक्सप्यान्ड गर्दाखेरि केही न केही आयो यसरी, ठिक छ, केही न केही आउँछ यसरी। कुनै एउटा टर्म आएको होला जसमा चाहिँ के भइदियो भन्दाखेरि त x को पावर 6 भइदियो भने यसको केही न केही त कोफिसिएन्ट होला, त्यही कोफिसिएन्ट हामीले पत्ता लगाउनु पर्ने हो। माथिको प्रोसेस सेम एज टु, सेम तरिकाबाट गर। निकाल कति आउला छिटो छिटो एकजना कसैले भन त। आउनु पर्यो एन्सर छिटो। सक्न आँटेको च्याप्टर अब केही छँदै छैन, दुईटा टपिक मात्र बाँकी छ। यति हो कन्सेप्ट बेसमा। भन छिटो छिटो भन, कति आउला भनिदिनु त। म तिमीहरूलाई चाहिँ एउटा केही पठाइदिन्छु डिस्कर्डमा। एउटा मैले कहीँनिर केही कुरा पाएको छु। एसी च्याप्टर पढ्दाखेरि कति एन्सर आयो सबले एउटा एक कुरा ध्यान देऊ त अलिकति। एसी च्याप्टर पढ्दाखेरि जुन आरएमएस को भ्यालु र तिम्रो एभरेज भ्यालु कुनै ठाउँमा मैले पाएको छु, आज भिडियो नाम नलिउँ है फेरि, प्लिज डोन्ट मेन्सन एनीवन। त्यो हुँदाखेरि एउटा सानो कुरा त्यहाँ सिकाएको छ है, आई एभरेज भन्दाखेरि यो भ्यालु यसरी निकाल्नलाई, ठिक छ। फङ्क भन्दाखेरि यहाँ तिम्रो आई डिटी अपन डिटी रङ हो, इक्जाममा गऱ्यो भने 0 मार्क हालिदिन्छ एकैचोटि, तिम्रो सिलेबसमा छैन यो कुराहरू, ठिक छ। म भनिदिन्छु ग्रुपमा, यो मैले कहीँ पाएको छु, तिमीहरूले पक्कै त्यो फलो गर्छौ। इक्जाममा लेख्यो भने नाम नलेऊ, कति यसरी लेख्यो भने ठ्याक्कै तिम्रो इक्जाममा 0 मार्क आउँछ ग्यारेन्टी, तिम्रो सिलेबसमा छँदै छैन कुराहरू, मैले कहीँ पाएको छु। हेर ल छिटो छिटो बनायो, यसको एन्सर कति आउँछ भट्टाभट। कति एन्सर आयो बाबु भन त छिट्टो, मजा आउँदैन यस्तोमा, एन्सर फटाफट बन्नु पर्यो। ल सबैजना मिलाऊ। मानौँ एकछिनको लागि कुनै टर्म होला, थाहा छैन है फेरि कुनै, हेर त मलाई थाहै छैन यो कुन टर्म छ अहिलेको लागि, त मैले एकछिनको लागि के गरेँ भन्दाखेरि त कुनै एउटा जेनरल टर्म मानिदिएँ। मानौँ x को पावर जुन 6 छ यो एउटा कुन टर्ममा अकर भइरहेछ भन्दाखेरि त r+1 टर्ममा भइरहेछ, ठिक छ। आएको होला r+1 टर्म कुन छ थाहै छैन, 2 होला 3 होला 4 होला के छ थाहा छैन। त मैले के गरेँ, जेनरल टर्म निकालेँ। tr+1 के भइदिन्छ भन्दाखेरि यहाँबाट हेरौँ त 9cr 3x² को पावर कति भइदिन्छ त 9 - r भइदिन्छ। यो ध्यान दिनु, यो 2 छ यहाँनिर, अनि डट 1/3x को पावर कति भइदियो भन्दाखेरि त r। सबैजना एउटा सानो कुरा रिलेट गर आफैले है, यो पार्ट भनेको a रहेको छ र यो पार्ट भनेको कति छ भन्दाखेरि त x रहेको छ भने बुझ्न सक्छौ। पहिला जस्तै फर्मुला tr+1 = ncr a को पावर n - r x को पावर कति बाबु त r। यसरी मैले रिलेट गरे बापत मैले के पाएँ भन्दाखेरि एकछिनको लागि मलाई अहिले कुन टर्म छ थाहै छैन, जस्ट रिलेट गर्दै जाउँ न एकछिनको लागि। त मैले के गरेँ, x लाई छुट्टै हालेँ र कन्स्टेन्ट भ्यालुलाई छुट्टै गरिदिएँ। अनि यहाँबाट मैले के पाएँ त 3 को पावर 9 - r र यहाँबाट x² छ, सो 18 माइनस के त भन्दाखेरि त 2r डट 1/3 को पावर r डट x को पावर के भइदिन्छ त -r, माथि पठाइदिए। अब यहाँबाट कन्स्टेन्टलाई एक ठाउँमा चाहिँ हटाइदिउँ, मिलाएर लेख्दिउँ यसरी 3 को पावर 9 - r देन आफ्टर यहाँबाट 3 को पावर r र यहाँ के भइदिन्छ त x को पावर 18 - 2r माइनस कति भयो भन्दाखेरि त r भयो। सो यो भनेको 9cr, सेम यसरी गर्ने सजिलो छ। लास्टै धेरैचोटि क्वेसन आइसके जस्तो क्वेसन तिमीहरूको इक्जाममा 3 को पावर r x को पावर कति भयो भन्दाखेरि त 18 - 3r। भर्खर मैले कन्डिसनै लेखिदिएको छु कि x को पावर 6 चाहिँ कुन टर्ममा अकर गर्छ भन्दाखेरि होला r+1 मा। सो फर द कोफिसिएन्ट अफ द, यस्तो ल्याङ्ग्वेज लेख्न सक्छौ, फर द कोफिसिएन्ट अफ x को पावर 6 हामीले के गर्न सक्छौँ भन्दाखेरि सबैजना ध्यान देऊ अलिकति, यो पार्टलाई एकछिनको लागि 6 मानिदिउँ। 6 माने भने हाम्रो कति आइदिन्छ भन्दाखेरि त 18 - 3r = 6। सो और 18 - 6 = 3r, देयरफोर r = कति आइदियो भन्दाखेरि त 4 आइदियो, सक्यो। अब r = 4 आयो भने कुन टर्म होला, यहाँ त हामीले यो पढाएको छौँ अहिले tr+1, द्याट मिन्स t4 + 1 t5, द्याट मिन्स फिफ्थ टर्ममा के आएको होला भन्दाखेरि त x को पावर 6 आयो होला। अब मिलाएर यसलाई लेख्यौँ, हाम्रो कति थियो भन्दाखेरि त n को भ्यालु 9c4, यहीबाट डाइरेक्टली यो भ्यालुबाट सब्स्टिट्युट गरिदिने।
अनि यहाँबाट 3 को पावर 9 माइनस 4 अपन 3 को पावर 4 अनि यो पार्ट तिम्रो डाइरेक्टै x को पावर 6 भइदिन्छ, केही दिमाग लगाउनै पर्दैन। अब यहाँबाट मलाई लेख्नु पर्ने के हो त भन्दाखेरि त कोफिसिएन्ट मात्र पत्ता लगाउनु पर्ने थियो। सो कोफिसिएन्ट अफ x को पावर 6 इज इक्वल टू यो पार्ट जस्ताको त्यस्तै कपी गरिदिनु, सक्यो, यति हो। क्याल्कुलेट तिमीहरू आफै गरिहाल्नु है। एन्सर कति आउँछ भन त, कति आयो यसको एन्सर एकजना? 9c4 3 को पावर 9 माइनस 4 अपन 3 को पावर 4। एन्सर कति आइदिरहेछ भन त? 378 378 हजुर ल ठिक छ, 28 सबै एन्सर ल सक्यो। यहाँसम्म नबुझेको पार्ट छिट्टो भन त। फर्स्टमा एउटा कुरा सिकाएँ मैले, स्टेट द बाइनोमियल थ्योरम, त्यो आउने चान्स अलिकति बढी होला, सोध्न मिल्छ 1 मार्कमा। सिकाएन मैले, के सिकाएँ भन्दाखेरि त जेनरल टर्म। त्यस पछाडि के सिकायो भन्दाखेरि त कुनै पनि जस्तै x को पावर 5 x को पावर 10 भनेको कुनै एउटा टर्म होला, थाहा छैन, त्यसको मलाई के गर्नु पर्यो, कोफिसिएन्ट निकाल्नु पर्यो। एकछिनको लागि आफैले के एज्युम गरिदिने भन्दाखेरि जस्तै यही क्वेसनमा x को पावर 6 को कोफिसिएन्ट भनिएको छ, अब थाहै छैन। यसको लजिक पनि बुझौँ है, कसैले अब कसैलाई गाह्रो लाग्यो भने साइडमा म लेखिदिएको छु र त। मानौ a प्लस x को होल स्क्वायर गरेँ, ओके। अब यसलाई एक्सपेन्ड गऱ्यो भने कति आउँछ? a स्क्वायर प्लस 2ax प्लस कति आउँछ? x स्क्वायर आउँछ, ठिक छ। अब तिमीलाई मैले क्वेसन के सोधियो भन्दाखेरि त यसमा क्वेसन कि x स्क्वायर को कोफिसिएन्ट कति होला? अब राम्रोसँग हेऱ्यो भने हेर त, एक्सपेन्ड गर्दाखेरि यो थर्ड टर्ममा आइरहेछ अथवा लास्ट टर्ममा आइरहेछ, यसको कोफिसिएन्ट कति भयो त? 1 भयो। अब तिमीहरू त यति बेवकुफ छैनौ कि यसलाई तिमीहरू एक्सपेन्ड गरेर तिमी निकाल्न जान्छौ। सो सिम्पल मानौँ एकछिनको लागि x को पावर 6 चाहिँ r प्लस 1 टर्ममा चाहिँ भइरहेछ, ठिक छ, थाहा छैन कुन टर्म छ। सो यहाँबाट मैले जेनरल गर्दै गएँ। अब यहाँ मैले एउटा सानो लाइन के लेखेँ भन्दाखेरि त फर द कोफिसिएन्ट अफ x को पावर 6, यो पार्टलाई मैले एकछिनको लागि 6 मानिदिएँ भने कुन टर्म आइरहेछ हेर त, r इज इक्वल टू 4 आयो। द्याट मिन्स फिफ्थ टर्ममा चाहिँ x को पावर 6 चाहिँ अकर गर्छ भन्ने बुझ्न पायो। अब यहाँ लास्टमा के गर्ने, यो पार्ट यसरी लेख्ने, हामीलाई चाहिँ x को पावर 6 चाहिएको छैन, त्यसको कोफिसिएन्ट मात्र चाहिएको छ। सो के गर्ने, यसलाई रिप्लेस गरिदिने, यो भ्यालुलाई हटाइदिने, जे बाँकी छ द्याट इज आवर वाट रिक्वायर्ड एन्सर, सक्यो। अब यही क्वेसनमा अलिकति म ट्विस्ट गरिदिन्छु, चेन्ज गरिदिन्छु मात्र। हेरौँ नेक्स्ट क्वेसन, हेरौँ सब ध्यान दिउँ मात्र है, पुग्छ। नेक्स्ट क्वेसन के छ भन्दाखेरि सबैले हेऱ्यो भने यो क्वेसन तिमीहरूको इन्टर्नलमा पनि आयो होला, पास्ट क्वेसन हेऱ्यो भने त्यहाँ पनि धेरै टाइम्स भनौँ न धेरैचोटि सोधिसकेको छ है। सिम्पल क्वेसन के छ भन्दाखेरि त फाइन्ड द टर्म, सिम्पल क्वेसन, फाइन्ड द टर्म इन्डिपेन्डेन्ट अफ एक्स, मलाई टर्म मात्र पत्ता लगाउनु, इन्डिपेन्डेन्ट अफ एक्स इन द एक्सपेन्सन। सिरियली पठाइदिरहेको छु, यही अनुसार क्वेसन आउँछ। इन द एक्सपेन्सन अफ कुनै एउटा मैले लिएँ, मानौ सजिलो क्वेसन 3x स्क्वायर अपन 2 माइनस 1 बाई 3x को पावर 9। क्वेसन बुझ है, क्वेसनले के भनिरहेछ भन्दाखेरि त कुन टर्म होला भनेको छ है, यहाँ कोफिसिएन्टको कुरा भइरहेको छैन। यस्तो कुन टर्म होला जुनमा चाहिँ x को पावर 0 आउँछ। इन्डिपेन्डेन्ट भनेको क्वेसन तिम्रो यसरी पनि सोध्न मिल्छ, इन्डिपेन्डेन्ट अफ x पनि भन्न पायो या फ्री अफ x पनि भन्न पायो। द्याट मिन्स x को पावर 0 कुन टर्ममा आउँछ त्यो सोधिरहेछ हामीलाई क्वेसन। यसमा पनि सेमै दिमाग लगाउने, केही पनि फेरि भनिदिरहेको छु, केही पनि चाहिँ चेन्ज गर्नु पर्दैन। मानौ एकछिनको लागि मैले भने कि लेट आफैले लेट टी आर प्लस 1 एउटा कुनै टर्म छ जसमा के भयो भन्दाखेरि त x को पावर 0 आइरहेछ। मानौ एकछिनको लागि यसलाई के गर, एक्सपेन्ड गर, जेनरल टर्म लेख। जेनरल टर्म लेख्दाखेरि टी आर प्लस 1 यसको लागि जेनरल टर्म निकाल्यो भने यो पार्ट सबैजना लिएर त यो पार्ट ए भइदिन्छ, यो पार्ट तिम्रो एक्स भइदिन्छ। अगाडि बढ्यो भने एकछिन पक्क त, यहाँ मैले माथि एउटा सानो मिस्टेक त गरेँ, ठिक छ, माइनस यसमा मात्र छ। टीआर प्लस 1 भने कति भयो भन्दाखेरि त 9cr, ध्यान देऊ 3x स्क्वायर अपन 2 को पावर 9 माइनस r, त्यसै गरी माइनस 1 बाई 3x को पावर कति भइदिन्छ भन्दाखेरि त r भइदिन्छ। फेरि त्यही कन्सेप्ट, x लाई चाहिँ एक ठाउँमा लग्ने, कोफिसिएन्टलाई चाहिँ एक ठाउँमा लग्ने। अनि यहाँबाट हामी कति पाइरहेछौँ भन्दाखेरि त NCR अपन, ठिक छ। यहाँबाट हेर सबैजना, यो भनेको 3 को पावर 9 माइनस r, त्यसै गरी तलपट्टि चाहिँ 2 को पावर 9 माइनस r र यहाँबाट चाहिँ 3 को पावर r र माइनस 1 पनि छ है, माइनस 1 को पावर कति भयो भन्दाखेरि त r। त्यसै गरी यहाँबाट चाहिँ x स्क्वायर को पावर
9 माइनस आर सिम्पल। अनि x को पावर कति भयो त माइनस आर। सबैले अलिकति मिलाएर लेखिदिऊ भने अब क्याल्कुलेसन त गर्न मिल्दैन। सो एनसीआर यहाँबाट हेर 3 पनि तल छ भने 3 को पावर के भइदिन्छ त 9 माइनस आर यो भयो। त्यसै गरी 2 को पावर 9 माइनस आर माइनस 1 को पावर आर र यहाँबाट हेर्दाखेरि x को पावर 18 माइनस 2r माइनस आर यो आयो। सो फेरि यो पार्ट कति भइदिन्छ भन्दाखेरि हेर त 18 माइनस यसरी नलेख्नु मैले यहाँ सर्टकट गरिदिएको छु माइनस 3r। अब हाम्रो क्वेसनले के सोधेको छ भन्दाखेरि त कुन टर्ममा चाहिँ x को इन्डिपेन्डेन्ट आउँछ द्याट मिन्स x को पावर 0 आउँछ। सो यहाँ एउटा लाइन लेखिदिनु फर द इन्डिपेन्डेन्ट जे छ क्वेसनमा त्यही लेख्दा हुन्छ। इन्डिपेन्डेन्ट अफ x फ्री अफ x यो पार्ट 0 हुनु पर्यो मस्ट बी। सो 18 माइनस 3r इज इक्वल टु 0 therefore r इज इक्वल टु 6। सो वी गेट r plus 1 is equal to t6 plus 1 that is t7 भने कुन टर्म आइरहेछ भन्दाखेरि त 7 टर्म आयो जसमा चाहिँ x गायब भइदिन्छ। ध्यान दिऊ फेरि यो जुन हाम्रो यहाँ छ यो पार्टलाई मैले एक्सप्यान्ड गर्दाखेरि 7 टर्म आइरहेछ जसमा चाहिँ के भयो भन्दाखेरि त x को पावर चाहिँ 0 आइदिन्छ। नबुझेको पार्ट यहाँसम्म भन सिम्पल एज इट इज सक्यो। सर यो त्यही हैन जसरी 3 4 भन्यो भने 3 4 सँग कम्पेयर गर्दिने अनि त्यही 0 को नयाँ नाम त्यही भइहाल्यो त्यति हो। ल अब यहाँ टर्म पनि भनेको छ है। टर्म लेख्दाखेरि यसलाई अलिकति एक्सपेन्ड पनि माथिको भ्यालु पनि राख्न सक्छौ। माथिको भ्यालु कति आइदिन्छ भन्दाखेरि त 9c6 आइदिन्छ र 3 को पावर कति भइदिन्छ 9 माइनस 2r 2 इन्टु कति भइदिन्छ 6 अपन 2 को पावर 9 माइनस 6 माइनस 1 को पावर 6 र x को पावर कति 0। त यो टर्म हाम्रो यो पनि सकेसम्म कोफिसिएन्ट पनि लेखिदिनु राम्रो हुन्छ। यति हो बुझ्नुपर्ने कुरा हाम्रो जेनरल टर्मको रिलेटेड क्वेसनमा। अब चाहिँ हाम्रो नेक्स्ट क्वेसन के छ भन्दाखेरि ध्यान दिऊ सबैले मिडल टर्मको कुरा आइदियो। अब सक्यो यति बुझ्यो भने पुग्छ है। योभन्दा बढी तिमीहरूलाई केही पनि बुझ्नु पर्दैन मोर देन चाहिँ इनफ भइदिन्छ। ल अब अलिकति म मिडल टर्ममा गएँ। सजिलो छ यो टपिक पनि त्यस्तो गाह्रो केही छँदै छैन। मिडल टर्ममा जाँदाखेरि हेर त सबैजनाले याद गर्नुपर्ने कुरा हैन है मिडल टर्म। अब हेर मानौ एउटा एक्सपेन्सन गरे a प्लस x को पावर n कन्सेप्ट चाहिँ बुझ है एकछिनको लागि। मानौ n चाहिँ तिम्रो इभेन आयो भने भनेको 10 भयो एकछिनको लागि यसरी बुझौँ है 10 भयो। सो मानौ इभेन आयो भने नम्बर अफ टर्म्स कति भइदिन्छ भन त बाबु एकजना। n तिम्रो इभेन आयो भने आफ्टर एक्सपेन्सन नम्बर अफ टर्म्स कति भइदिन्छ 2 plus 1 n plus 1 हुन्छ। n plus 1 n plus 1 भनेको ओड आउँछ कि आउँदैन ओड नम्बर कुरा बुझिरहेछौ आउँछ। त मानौ एकछिनको लागि एक्जाम्पलको लागि यसरी बुझौँ न कसैलाई गाह्रो लाग्यो भने अझै सर्टकट यसलाई गरिदिउँ। मानौ a प्लस x को पावर 2 छ। अब यसलाई एक्सपेन्ड यहाँ त इभेन छ हेर त बाबु सबैजना यो इभेन छ। सो नम्बर अफ टर्म्स कति आइदिन्छ भन्दाखेरि त नम्बर अफ टर्म्स भनेको 3 द्याट मिन्स ओड आयो। ओड भनेको यस्तो होला एउटा टर्म यहाँ एउटा टर्म यहाँ छ एउटा टर्म यहाँ छ भने यसको मिडल टर्म कतिवटा होला भन्दाखेरि त एउटा मात्र। तिमीले यहाँबाट दुईवटा कन्सेप्ट सिक्न सक्यौ। इफ तिम्रो n चाहिँ इभेन छ ध्यान देऊ है दुईटै कन्सेप्ट बुझ। तिम्रो n चाहिँ इभेन छ या तिम्रो टोटल नम्बर अफ टर्म्स आफ्टर एक्सपेन्सन चाहिँ अड छ भने तिम्रो मिडल टर्म चाहिँ एउटा मात्र हुन्छ। कन्सेप्ट बुझ्यौ क्लियर कन्सेप्ट क्लियर भयो कि भएन। मेरो त क्लियर छ ल सबैजना भन त कन्सेप्ट क्लियर अर नट क्लियर छ। यो पार्टसम्म बुझ्नु पर्यो है। मैले के भने भन्न त एकजना रिपिट गरिदेऊ त सजिलो तरिकाबाट रिपिट गरिदेऊ त्यो क्वेशन। त्यही हो पहिला पावर हेर्ने म भन्दिम सर भन कसैले भन्नु के फरक पर्छ त्यही पहिला पावर हेर्ने त्यही पावर हेर्ने पहिला अनि त्यो पावरलाई n plus 1 गर्ने अगर इभेन छ भने n अड आयो भने एउटा टर्म ध्यान देऊ है एउटा मिडल टर्म हुन्छ अनि दुईटा अनि इभेन आयो भने दुईटा हेर मिडल टर्म अड आयो नम्बर अफ टर्म्स चाहिँ अड आयो भने कतिवटा मिडल टर्म होला एउटा मात्र ओन्ली वान मिडल टर्म। म एक्सपेन्सनतिर जाँदैन म डाइरेक्ट फर्मुला लेखिदिन्छु
सिम्पल फर्मुला के हुन्छ भनिदेऊ त, कसैले याद छ भने यो फर्मुला भइदिन्छ tn/2 दुईवटा हुन्छ नि होइन अड दाइ हजुर भन अडमा दुईवटा हुन्छ अनि इभेनमा एउटा माइक अफ गर राम्रोसँग सुन त माइक अफ गर ल हेर त यहाँ एन चाहिँ इभेन छ यो नम्बर यो भनेको एन हो पावर कति त्यो भनिरहेको छु यसमा ध्यान दिनु पर्यो नम्बर अफ टर्म्स चाहिँ अड छ भने एउटा मिडल टर्म मात्र या एन चाहिँ इभेन छ भने एउटा मिडल टर्म यस्तो कुरा हो तिमीले उल्टो बुझिसकेको छौ है एक्चुअलमा मिडल टर्म भने आउनेबाट कहाँबाट यस्तो बुझ्न भन छिटो भन यसरी बुझ्न क्या नम्बर अफ टर्म आए पछाडि जुन त्यो n+1 गरे पछाडि आए पछाडि जुन त्यो नम्बर हुन्छ नि n+1 को त्यसलाई अड इभन हेर्नु अनि त्यसपछि डिसाइड गर्नु पहिले न डिसाइड गर्नु त्यसरी ओभर रङ हो यो कन्सेप्ट एकदम क्लियर हुन्छ ल यो पार्ट भयो सेकेन्ड हेरौँ त मानव एकछिनको लागि एन चाहिँ अड आइदियो है एन अड आयो भने नम्बर अफ टर्म्स यो त बुझ्नु पर्यो हामीलाई टर्म्स इज इक्वल टु के भइदिन्छ त n+1 यो भनेको अब के आइदिन्छ त इभेन आइदिन्छ कन्सेप्ट ध्यान देऊ अब यो पार्ट इभेन आयो भने यो पार्ट हेर्नु है सबैलाई भनिदिइरहेको छु यसमा बढी फोकस गर n+1 मा बढी फोकस गर है सबैजनाले ठिक छ n+1 मा बढी फोकस गर n+1 चाहिँ तिम्रो के आएर सजिलो भइदिन्छ है तेरो त इभेन आयो मानौ एकछिनको लागि यसरी मानौँ न सजिलोको लागि एउटा इक्जाम्पल दिए तिमीले सबैले पढिसक्यो इक्जाम्पल a + b को पावर क्युब यसलाई एक्सप्यान्ड गर्यो भने कति आउँछ a³ + 3a² b प्लस कति आउँछ भन्दाखेरि 3ab² प्लस कति आउँछ भन्दाखेरि त b³ आउँछ अब राम्रोसँग हेर्यो भने एउटा यहाँ छ बिचमा त दुईटा आइदियो भने दुईटै के भयो भन्दाखेरि त अब मिडल टर्म भयो यसको लागि यसरी लिन पायो है ध्यान दिनु दुईटै के भयो भन्दाखेरि त मिडल टर्म सो देयर विल बी टु मिडल टर्म्स फर्मुला के हुन्छ अलिकति फर्मुला तर जाम दुईटा मिडल टर्मको फर्मुला म अलिकति सजिलो तरिकाबाट बोल्न सिकाइदिन्छु यो लेख्ने एउटा चाहिँ tn+1/2 हुन्छ र अर्को भनेको ठ्याक्कै के हुन्छ प्लस गर्नु पर्यो नि त लजिक सेम छ है ध्यान दिनु हेर एउटा यो छ भने ठ्याक्कै यसको के होला एउटा अगाडि होला n+1/2 + 1 यो पनि बुझ्न पायो होइन सर म यसरी गर्दिनँ म अर्को तरिकाबाट गर्छु कसरी गर्न पाइन्छ भन त अर्को तरिकाबाट त्यो tn+1/2 - 1 सक्यो त्यति पनि गर्न पायो बुझेको बुझेन दुबै चाहिँ सेमै छ तर सर त्यो tn+1/2 - 1 अनि tn+1/2 + 1 चाहिँ गर्नु पर्यो क्या नत्र एउटा त्यो पोइन्ट आउँछ कि त्यो n+1/2 वर्क गर्दैन अनि मिस्टेक हुन्छ n+1/2 वर्क गर्दैन त्यो जतिखेर त्यो एउटा सेपरेट गर्ने टाइममा हुन्छ कि त्यहाँ त्यो धेरै मिस्टेक हुन्छ क्या त्यो ठाउँमा ल तिमी त्यो tn+1/2 - 1 वाला चाहिँ हो गर्छ ल तिमी यही गर क्वेशन गल्ती भयो भने मनिरहनु पर्छ फेरि नो चान्स हैन क्वेशन गल्ती हुँदैन भनेको अप्सन मैले बिर्सेँ क्या त्यो कुन पोइन्ट थियो म हेरेर पछाडि भन्छु कुनै क्वेशनमा त्यो लागु हुन्छ है tn ध्यान देऊ त अड चाहिँ n+1 अड आयो भने एउटा टर्म tn/2 + 1 भइदिन्छ इभेन आयो भने दुईटा टर्म ठिक छ दुईटा मिडल टर्म एउटा के हुन्छ भन्दाखेरि त tn+1/2 हुन्छ अर्को भनेको tn+1/2 + 1 चाहिँ भइदिन्छ सो अलिकति यसबाट क्वेशन गरौँ बल्ल तिमीहरूलाई के हुन्छ साँच्चै कि भन्न के खोजेका छौ क्वेशनले ल सो एउटा क्वेशन सजिलो क्वेशनबाट जाम पहिला त्यसपछि ल सबैले ध्यान दियो एउटा म बनाइदिन्छु तिमीहरू फटाफट मलाई भन्नु एन्सर है टाइम चाहिँ नवेस्ट गर अब बोल्नमा तिमीलाई यति लाज लाग्छ नि के भनौँ ल मलाई भन त क्वेशन म लेखिदिन्छु फाइन्ड द मिडल टर्म ठिक छ इन द एक्सपेन्सन्स अफ ध्यान देऊ कुन एउटा मैले सजिलो क्वेशन लिएँ एउटा क्वेशन याद भइहाल्छ सबैलाई x + 1/x को पावर मानव एकछिनको लागि 18 लिदिए ल ट्राई गर ध्यान देऊ सजिलो छ बुझ्नुपर्ने कुरा मात्र छ यसमा ल सबैले मलाई भन त यो क्वेशन कसरी गर्ने अब ध्यान देऊ एउटा सानो लाइन तिमीहरूले लेख्नै पर्यो यहाँनिर है सिन्स त्यही भएर मैले लेखाएँ सिन्स एज योर चोइस सिन्स n = कति छ भन्दाखेरि त 18 छ ठिक छ ध्यान देऊ त
n इज इक्वल टु कति छ भन्दाखेरि त 18 छ। सो यो के भयो हाम्रो त इभेन भयो। सो नम्बर अफ एक्सपेन्सन भन्दाखेरि नम्बर अफ टर्म्स आफ्टर एक्सपेन्सन के भइदिन्छ त n+1। यसले मात्र हेर्ने, n+1 लाई मात्र हेर्ने। n+1 भनेको 18 + 1 भनेको 19। अब हेऱ्यो भने यो के भइरहेछ भन्दाखेरि अड। यसमा बढी फोकस गरेर सबैलाई भनिदिरहेको छु, यो पार्टमा बढी फोकस गर, इम्पोर्टेन्ट छ यो कुरा, ध्यान दिनु अलिकति। n+1 यो पनि छ इम्पोर्टेन्ट, दुवै कुरा इम्पोर्टेन्ट छ। अहिले एउटा क्वेसन म गराउँछु, त्यही भएर मैले चाहिँ दुईटै लेखिदिएको छु, दुईटै इम्पोर्टेन्ट छ। त अहिले के भयो भन्दाखेरि अड आयो। अड आउँदाखेरि हामीले के पायो भन्दाखेरि त यहाँनिर चाहिँ एउटा मिडल टर्म मात्र होला, त्यो ल्याङ्ग्वेज तिम्रो लेखिदिनु। सो देयर लेख्नै पर्यो, देयर इज ओन्ली वान मिडल टर्म, द्याट इज सबैलाई थाहा होला, फर्मुला भर्खर लेखाएको थिएँ मैले, tn/2 + 1 भइदिन्छ। सक्यो, यही पार्ट हो। अब tn/2 + 1 भनेको कुन टर्म होला हेर त बाबु, यहाँ चाहिँ 18 छ। सो t अहिले नै लेखिदिनु, 18/2 + 1 द्याट मिन्स t9 + 1 भनेको t10 आइदियो। अब के गर्ने भन्दाखेरि त यो टर्म चाहिँ भ्यालु निकालिदिउ, सक्यो भनेर त सबैजना t10 भनेको लेख्नै पर्यो यसरी राम्रोसँगले मिलाएर। 9 + 1 = 18, c 9 भइदिन्छ, x को ठाउँमा x को पावर 18 - 9 भइदिन्छ, 1/x को पावर कति भइदियो भन्दाखेरि त 9। सो यु गेट हियर 18c 9, x को पावर 18 - 9, फेरि के हुन्छ त -9 आइदिन्छ एउटा। सो सिम्पली 18c 9 इज आवर रिक्वायर्ड एन्सर। सक्यो, यति हो। एउटा कुरा अझै म सिकाइदिरहेको छु, इक्जाम बेला इक्जाममा चाहिँ तिम्रो n को भ्यालु ग्रेटर देन 11 आइदियो भने तिमीहरूलाई क्यालकुलेट गरिराख्नु पर्दैन, डाइरेक्ट छाड्दा हुन्छ, चाहिँ मार्क चाहिँ काट्दैन ग्यारेन्टी। फेरि भनिदिरहेको छु, n को भ्यालु चाहिँ 11 भन्दा ठुलो छ भने यहीँसम्म एन्सर छाडिदिनु, मार्क चाहिँ काट्न मिल्दैन। होइन तिमीहरूलाई होइन सर म त लेखेर आउँछु भने क्यालकुलेटर युज गर्नु। 18c 9 कसैले भन्नु त एन्सर कति होला यसको? 18/9 फ्याक्टोरियल इन्टु 9 फ्याक्टोरियल, यही होला है। अब क्यालकुलेसन गर्नु कति आउँछ कति आउँछ। नबुझेको पार्ट यसमा भन, बुझेको बुझेन छिटो छिटो बुझ्यो सबैले? सकिन्छ? भन भन छिटो छिटो। ल ल त्यसो भयो एउटा एउटा ल ल बाबु ठिक छ। ल अर्को क्वेसन गरौँ है, सेमै क्वेसन छ, अलिकति चेन्ज गरिदिएँ मात्र। ल एउटा क्वेसन मैले के हालिदिएँ भन्दाखेरि त 2x, ध्यान देऊ त, 2x + 1/x को पावर 17। अब यो क्वेसनमा हेऱ्यो भने सबैले के पायो भन्दाखेरि त n, सिन्स n = 17, यो तिम्रो अड भइदियो। अब अड भयो भने n + 1 भनेको कति हुन्छ भन्दाखेरि त 17 + 1 = 80, सो इभेन। अब फेरि भनिदिएँ मैले, यो पार्टमा बढी फोकस गर्नु, यो काम लाग्छ हेर, यो तिमीलाई चाहिन्छ नै कन्सेप्टको लागि। बल्ल के पाएँ मैले त इभेन। सो देयर आर 2 मिडल टर्म्स, देयर आर 2 मिडल टर्म्स। कुन कुन हुन्छ यो पनि लेख्नु पर्यो हामीलाई। सबभन्दा पहिला कुरा अहिले भर्खर बनाएको थिएँ, त्यही फर्मुलाबाट म जान्छु, सजिलो हुन्छ। tn + 1 कति हुन्छ बाबु? 2। सो tn + 1 भनेको यहाँनिर t17 + 1/2 भनेको t9 आयो। र अर्को के हुन्छ भन्दाखेरि एन्ड tn + 1/2 + 1 9 छँदैछ, दिमाग नलगाउनु, सिधै के गर्नु भन्दाखेरि त t10 चाहिँ लेखिदिनु। सक्यो, यो पार्ट हाम्रो के भयो त मिडल टर्म। एउटा t9 एउटा t10, दुवैको भ्यालु निकालिदिउँ। t9 भनेको सबैले थाहा छ के हुनुपर्छ भन्दाखेरि यहाँ एउटा 1 यसरी लेख्ने, प्लस जे बाँकी छ यहाँ यसरी लेखिदिने। यो चाहिँ तिम्रो के भयो त अब r को ठाउँमा आइदियो। सो 17 n को ठाउँमा 17, c r को ठाउँमा 8, त्यसै गरी 2x को पावर 17 - 8, त्यसै गरी 1/x को पावर कति भइदियो भन्दाखेरि 8। क्यालकुलेसन गर्नु, जे आन्सर आउँछ आउँछ हाम्रो। त्यसै गरी अर्को भनेको t10 भनेको छ, t10 भनेको सिम्पल त्यही, यहाँ 1 प्लस जे बाँकी भयो यहाँ 9, यो चाहिँ तिम्रो r को ठाउँमा। सो 17c 9, 2x को पावर 17 - 9, 1/x को पावर 9। सक्यो, यहाँ क्यालकुलेसन गर्नु, जे एन्सर आउँछ इज योर के त रिक्वायर्ड एन्सर। अब नबुझेको पार्ट भनौँ, बुझेको बुझेन? सकिन्छ? ल माइक अफ गर, माइक अफ। ल अब तिमीहरू सानो कुरा बाउ भन
भन सुनिरहेको छु। त्यो राइट राइट द मिडल टर्म इन द एक्सपान्सन अफ a प्लस x को पावर n when n इज अड गर्नु न। ल त्यो पनि गरिदिन्छु। के भन्यो क्वेसन फेरि भन त। a प्लस x को पावर n n इज अड। ओके n इज अड। त्यो सायद पास्ट क्वेसनमा होला हैन? पास्ट क्वेसन छ? यही जेनरल क्वेसनमा नि त्यो n+1/2 जुन लेखाउनु भयो नि हो त्यो r निकाल्दाखेरि चाहिँ हल्का ल्याङ हुन्छ क्या, नम्बर हुँदा चाहिँ हुँदैन, जेनरल टर्म हुँदा चाहिँ हुन्छ। ए ल ठिक n छ हुँदा गरौँ। ल एउटा सानो क्वेसन त्यो पनि गर्दिउँ। ल एउटा एक क्वेसन हेर्नु त बाबु सबैजना। ल मान्नु एकछिनको लागि कुनै जस्तो म आफ्नो नर्मल क्वेसन दिइरहेको छु है, बुझ्नलाई मात्र यो a प्लस x छ, के न केही भ्यालु होला थाहा छैन। मैले यहाँ के लेखिदिएँ भन्दाखेरि त 2n लेखिदिएँ। अब मलाई भन्नु त, त्यही भएर दुवै कन्सेप्ट इम्पोर्टेन्ट थियो। ल सिन्स एउटा सानो लाइन लेख्नु पर्यो, यो जुन 2n छ भनेको सिन्स n इज इक्वल टु यहाँ कति छ भन्दाखेरि त 2n, म क्यापिटल n युज गरिदिन्छु। 2n लेखौँ न एकछिनको लागि बुझ्नलाई मात्र। यो 2n भनेको के होला, इभेन होला कि अड होला भन त एकजना। इभेन होला कि अड होला, इभन कि अड? 2n भनेको इभन होला है, किनभने n भनेको कुनै इन्टिजर छ त्यसमा 2 ले मल्टिप्लाई गर्यो भने जहिले पनि के आउँछ त, इभन नै आउँछ। सो यहाँ के भयो भन्दाखेरि त n+1 के भइदिन्छ त अब तिम्रो अड भइदिन्छ। सो देयर इज ओन्ली वान मिडल टर्म, ओन्ली वान मिडल टर्म। ठीक छ। त्यसै गरी मानौ अलिकति त्यो पावर n 2n पावर 2n छ, पावर n हैन n वाला चाहिँ गर्नु भनेको। त्यो मैले गरिरहेको छु, पक्क दुबै गरिदिन्छु एकैचोटि। पहिला यो कन्सेप्ट त सकाउन देऊ। मानौ 2n+1 आयो। ओके 2n+1 आयो भने अब हेर त यो 2n+1 के होला, अड होला कि इभेन होला भन त बाबु। 2n+1 यो पार्ट मान्नु एकछिनको लागि क्यापिटल n भने नम्बर अड होला भने मैले क्यापिटल n+1 गऱ्यो भने कति आइदिन्छ त 2n+2 आउँछ पछि गएर। यो पार्ट हाम्रो के भइदियो त, इभेन भइदियो। इभेन भनेको देयर आर टु के त भन्ने टु मिडल टर्म्स। ल यो पार्ट भयो। ल अब भाइको क्वेसन के छ भन्दाखेरि त a प्लस x, अब यहाँ सक्यो, पेपरै सक्यो। ल ठिक छ, केही छैन। a प्लस x को पावर कति छ भन्दाखेरि बाबु n छ। अब n के छ भनिदिएको छ भन त, n के भनिदिएको छ तिम्रो, इभेन कि अड भनेको थियो? कोही गायब भयो त्यो मान्छे फेरि। अड इभेन अड भयो भने n+1 कति भइदिन्छ, इभेन भइदिन्छ। सिम्पल लजिकली हेऱ्यो भने हुन्छ नि 100%। इभेन भयो भने अब भन्छु तिमीले यसमा के निकाल्नु पर्यो, मानौ tn+1/2 एउटा भयो र अर्को भनेको tn+1/2+1 निकाल। एन्सर फर्स्ट अफ अल कुरा दुवैबाट एन्सर सेमै आउँछ, गल्ती आउँदैन, यो ग्यारेन्टी हो। हुनै सक्दैन, मान्नै सक्दैन। अब तिमीले के भन्यो भन्दाखेरि त यो भनेको थियो, के भनेको थियो भन तिम्रो फर्मुला, त्यो पनि म लेखाउँछु तर नलेखाएको रिजन होला किनभने सबैले मैले n-1/2+1 र अर्को के भनेको थियो त tn के त +1/2+1 यही भनेको n+1/2/+1। भगवान, यसलाई तिमीले राम्रोसँग मिलायो भने के आउँछ भन त हिरो। भनेको कि सर मैले भनेको त्यो r निकाल्ने बेलामा चाहिँ यस्तो बेलामा चाहिँ ल्याङ हुन्छ, नम्बर छ भने हुँदैन, यो बेलामा चाहिँ हुन्छ। यो क्वेसनमा त्यति बेला चाहिँ यही युज गरिदिनु, सक्यो कुरा। तिमीले एक्सपिरियन्स गरिरहेको छौ भने साथीहरूलाई सेयर गरिदिनु, सक्यो कुरा। तर जस्तो मलाई लाग्दैन, हुँदैन जस्तो लाग्छ मलाई। त्यहाँ तिम्रो आर निकाल्नमा ल्याङ भन्छ नि त, त्यसमा के हुन्छ भन्दा अलिकति यहाँ दिमाग लगाउनु पर्छ, भइहाल्छ, एन्सर आइहाल्छ पछि गएर। ठिक छ, आउने एन्सर अलिक कमै होला, ध्यान दिनु। ल ध्यान दियो सबैले। यो पार्टलाई तिमीले यो पनि लेख्न सक्छौ, म अलिकति चेन्ज गरिदिएँ। यो पार्टलाई तिमीहरूले यो पनि लेख्न सक्छौ, दुवै कुरा सेमै हो, त्यही भएर नलेखाएको मैले। n/2+1 पनि लेख्न मिल्छ, दुवै कुरा सेमै छ है। हेर त बाबु, n-1/2+1 र यहाँ कति छ भन्दाखेरि त n+1/2+1। अब भाइले भनेको अनुसार यो चाहिँ कुन बेला युज गर्ने, जुन बेला चाहिँ यस्तो क्वेसन आयो, a प्लस x को पावर n आइदियो भने, n चाहिँ अड भयो भने हामीले चाहिँ यस्तो चाहिँ कन्डिसन चाहिँ युज गर्न सक्छौँ। थियोरिटिकल पार्टमा यतिकै थियो, केही क्वेसन छ त्यो अब गराउँछु। त्योभन्दा पहिला अब हेर स्टार्ट, तिम्रो यो पार्ट भइसक्यो। अब ल अब यहाँबाट भट्टाभट जति क्वेसन गर्न सक्छौँ हामी आज गरौँ। सबभन्दा पहिला कुरा के छ भन्दाखेरि मल्टिपल तिम्रो सबै इक्जामकै क्वेसन छ, पास्ट क्वेसन। ल
ल मलाई भन त फर्स्ट क्वेसनमा के भनेको छ हेर त सबैजना छिटो छिटो फर्स्ट क्वेसनमा के भनेको छ एकछिन एन्सर आउने हो एन सिएन प्लस 1 कामा आर त्यसपछि के भन्छ भन्दाखेरि त सिएन कामा आर सिएन आर माइनस 1 आर बाइनोमियल कोएफिसिएन्ट एन्ड सेटिस्फाई द कन्डिसन दिस विच वान अफ द फलोइङ के त भन्दाखेरि त एक्जिस्ट कसले सेटिस्फाई गर्छ छिटो छिटो भनिदेऊ गर्न सकिन्छ केही छैन Yes, कुन हुन्छ अप्सन भन त बाबु अप्सन कुन हुन्छ भन त छिटो छिटो भन छिटो छिटो अप्सन कुन हुन्छ ए केही छैन हेर न यसमा जस्ट सेटिस्फाईको कुरा गरिरहेको छ हेर त हाम्रो कन्डिसन यस्तो दिएको छ सी सी एन प्लस कति छ बाबु 1 कामा आर इज इक्वल टु सी एन आर प्लस सी एन आर माइनस 1 यस्तो कन्डिसन छ कुन सेटिस्फाई गर्ला कुन नम्बर कुन अप्सन ए नम्बर बी नम्बर सी नम्बर डी नम्बर सर यसको भिडियो आउँछ कि आउँदैन आउँछ युट्युबमा आउँछ कि आउँदैन ए मजाले आउँछ ढुक्क आउनु तिमी हस् सर ल भन त बाबु कुन हुन्छ भन त छिटो छिटो अब सबै पास क्वेसन गर्छौँ हामी एकछिनमा कुन होला यो पार्टलाई यो क्वान्टिटीलाई चाहिँ कुन अप्सनले सेटिस्फाई गर्छ भन त हेरेर त्यहाँबाट हेर त मिलाऊ मिलाऊ छिटो छिटो बोल्दै बोल्दैन केटाहरू मलाई थाहा छ म त सिधै भन्छु एन्सर यो छ अलिकति म गएँ यसमा म डाइरेक्ट भनिदिएँ सी नम्बर हेर त सबैजना सी नम्बरमा जाँदाखेरि सी जुन अप्सन छ हाम्रो यो के छ हेर त सबैजना ध्यान देऊ त सी एन माइनस 1 ध्यान देऊ एन माइनस 1 अर्को के छ भन्दाखेरि त आर माइनस 1 प्लस सी एन माइनस 1 कति सजिलो छ हेर आर माइनस 2 सी एन आर माइनस 1 ल सबैले एउटा सानो कुरा रिलेट गरेर त बाबु सबैजना हेर त यहाँ के थियो भन्दाखेरि त यो साइडमा है राइट साइडमा यहाँ छ एन सबैजना ध्यान देऊ यो पार्ट एन छ यो पार्ट पनि एन छ मिल्यो केही पनि प्रब्लम हुन्छ एन माइनस 1ले मिल्यो कि मिलेन त्यो मलाई एन माइनस 1 एन माइनस 2ले केही पनि फरक पर्दैन कन्डिसन मिलाउनु पर्यो ठिक छ ध्यान देऊ त एन माइनस 1 एन माइनस 1 त्यसै गरी बाबु यहाँ हेर त बाबु सबैजना यहाँ आर छ यहाँ आर माइनस 1 छ मिल्यो कि मिलेन आर माइनस 1 आर माइनस 1 भनेको आर माइनस 2 मिल्यो कि मिलेन यसरी मिलाउने मात्र हो। मिल्यो ल त्यसै गरी यो पार्ट हेरौँ अलिकति अब यो त सक्यो यो पार्टमा हेऱ्यो भने एन प्लस 1 आइरहेछ एन भनेको यहाँबाट एन माइनस 1 प्लस 1 गर्न पायो कि पाएन म्याच खायो कि खाएन यसले आयो ल अनि यहाँ के छ भन्दाखेरि त आर माइनस 1 छ आर माइनस 1 छ ल ठिक छ आर माइनस 1 मिल्यो कि मिलेन फेरि आर माइनस 1 स्टार्टिङमा यो पार्ट तिम्रो आर थियो मिल्यो सक्यो अप्सन सी इज करेक्ट एन्सर कुन सालमा आएको क्वेसन हेर त 81 सालमा आएको क्वेसन हो हुन त यो तिम्रो के भन्छ कम्बिनेसनको क्वेसन हो यसमा हालिदिया छ अर्को कुरा सकिन्छ छिट्टो यसरी मिलाउने हो त्यो मलाई एन माइनस 1 आर माइनस 1ले केही पनि फरक पर्ने वाला छैन यो तिम्रो याद छ भने यसको नाम के थियो भन त यो रुल्सको नाम के थियो कसैले पढ्यो होला यो रुल्सको नाम के थियो भन त कसैले याद छ भने कम्बिनेसनमा चाहिँ यो रुल्सको नाम के थियो बोल्दै बोल्दैन कसैले फेरि ओ पास्कल्स रुल्स कति पढाएको थियो यस्तो वाला एनसीआर प्लस एनसीआर माइनस 1 इज इक्वल टु एन प्लस 1 सीआर पास्कल्स रुल्स भनेर याद छ कसैलाई कि नै प्रुभै गरे होला कम्बिनेसनमा प्रोपर्टिज अफ कम्बिनेसनको 3rd नम्बर त्यहीमा क्वेसन बेस्ड हो सकिन्छ ए बोल न हो केटाहरू के लाज मान्ने बोल न ल सेकेन्ड नम्बर फटाफट पढ्न तिमीहरू फेरि कसैले फेरि क्वेसन त्यो ओल्ड इज गोल्ड पल्टाएर एन्सर नभन्नु है बनाएर भन सेकेन्ड नम्बर के प्लस 1th टर्म इन द एक्सपेन्सन अफ दिस के होला भन त बाबु के प्लस 1th टर्म के दिमागै लगाउनु पर्दैन हेर त क्वेसन बुझ त सबभन्दा पहिला a प्लस b को पावर n छ हाम्रो ठिक छ यसलाई एक्सपेन्ड गर्दाखेरि हाम्रो कुन टर्म भनेको छ के प्लस 1 भनेको t के प्लस 1 भयो के आउँछ हेर त यहाँबाट n C, sir. c सक्यो C. के a को पावर कति भइदिन्छ त n माइनस k
b को पावर के त k। त्यही भएर भनेर त यहाँ त यस्तो फर्ममा दिएको छैन, यसको ठाउँमा कस्तो दिएको छ भन्दाखेरि त यहाँ स्मल ब्र्याकेट n k दिएको छ। अप्सन विच वान अप्सन इज करेक्ट? सी अप्सन इज करेक्ट। सक्यो, यति हो। ल अर्को क्वेसन, यो तिम्रो कति नम्बरको क्वेसन हो? 2 नम्बरको। ल 3 नम्बरको हेरौँ सबैले, छिटो छिटो भन। मिडल टर्म इन द एक्सपेन्सन अफ दिस। अब तिमीहरूको यहाँ दिमाग खानु पर्यो। अब भन छिटो छिटो एन्सर 3 नम्बरको। फटाफट भन न हो केटा। मजा नहीं आ रहा है, मजा नहीं आ रहा है, मजा नहीं आउँछ हौ केटाहरू। ए बोल्नु न, कोही पनि छैन हो फटाफट एन्सर दिने। हुन्छ नि एउटा क्लासमा, हाम्रो क्लासमा पनि हुन्थ्यो। कति नम्बर बाबु? बी नम्बर। ल हेर त, ठिक छ ठिक छ ठिक छ। एक्स बाई के त भन्दाखेरि 10, ठिक छ। यो 10 भनेको के भयो तिम्रो? मैले 10 + 1 गरेँ भने n + 1 भनेको अड आयो। अड आउनुको मिनिङ के हो भन्दाखेरि एउटा मिडल टर्म मात्र, एउटा मिडल टर्म मात्र भयो भने के भइदिन्छ त? tn/2 + 1 हुन्छ। सो द्याट इज t10/2 + 1, सो t5 + 1। एन्सर कति आउँछ भन्दाखेरि हेरौँ त, 10c5। 10c5 कुन आयो भन्दाखेरि आइरहेछ। फेरि अर्को भनेको x छ, x को पावर 10 - 5। त्यसै गरी अर्को भनेको 1/x सक्यो, यो काट्यो। कति नम्बर आउँछ? 1/x। क्वेसन ठिक छ कि गल्ती लेखेको छु मैले? 1/x भयो, 5 भयो, 5 भयो, 10 + 1 ठिक हुनु पर्यो। 11 भन्दाखेरि अड आयो, n/2, n/2 भनेको 5 + 1, ठिक छ। बी नम्बर हो। ठिक छ सर, ठिक छ। ल क्वेसन ब्याङ्कमा एन्सर रङ दिएको छ यसको, हेर त कि सही छ? ल ल केही छैन। ल यो क्वेसन हेरौँ, 4 नम्बर क्वेसन हेरौँ त बाबु। 4 मा हेर कति सजिलो क्वेसन छ, केही दिमाग लगाउनु पर्दैन, विदिन सेकेन्ड आन्सर आउने हो। भन त बाबु 4 नम्बरमा के भनेको छ एकजनाले? 4 नम्बर, इफ द कोएफिसिएन्ट अफ rth टर्म, अर्को भनेको r + 4th टर्म r इक्वल भनिदिएको छ, ठिक छ। इन द एक्सपेन्सन अफ 1 + x को पावर 20, देन द भ्यालु अफ r विल बी वाट? क्वेसन बुझ है, सजिलो छ क्वेसन बुझ। जस्तै मलाई चाहिँ कुनमा त 1 + x को पावर 20 मा यसलाई एक्सपेन्ड गर्दाखेरि यसको जेनरल टर्म कति भनेको छ भन्दाखेरिको अर्थ टर्म भनेको छ। अर्थ टर्म भनेको कति भइदिन्छ त? t r - c एकदम 9 आउँछ यसमा। ए सही, हिरो छौ तिमी त, अब हिरो भइसक्यो। यो भने कति आइदिन्छ त? 20c r - 1 आयो, ठिक छ। अब के छ भन्दाखेरि 1 को पावर कति हुन्छ? 20 - r - +1 x को पावर r - 1। मलाई त यो x सित केही मतलबै छैन, कोएफिसिएन्ट सित मतलब छ। त्यसै गरी एउटा तरिका पनि हुन्छ, त्यो म सिकाउन मिल्दैन मलाई है अहिले +2 मा, त्यो चाहिँ ए लेभलमा सिकाइरहेको हुन्छु। आइबी बोर्डमा सेम एउटा सजिलो तरिका छ, एकैचोटि एन्सर लेख्न मिल्छ। अब यहाँबाट कति भयो भन्दाखेरि त अर्को r + 4 छ। r + 4 भनेको r + 4 त लेख्न पाइँदैन, सो यहाँ के हुन्छ त? r + 3 + 1 हुन्छ। यो बुझ मात्र। 20c कति भइदियो भन्दाखेरि त r + 3। यो दुवैलाई के गर भन्दाखेरि त मिलाऊ, जे एन्सर आउँछ आउँछ। कति आउला हेर त? r - 1 = r + 3। द्याट मिन्स यो त कट, यो त म्याचिङै खाएन, ठिक छ। यो फर्मुला है कसले बिर्सिया छौ भने यो दुटै इक्वल छ। क्वेसनमा के भनेको छ भन्दाखेरि त यो टर्म र यो टर्म इक्वल आइदियो। इक्वल आउनुको मिनिङ के हो भन्दाखेरि त tr = कोएफिसिएन्ट, फेरि है मात्र यसको कोएफिसिएन्ट, tr = tr + 4 को कोएफिसिएन्ट भनेको 20cr - 1 = 20cr + 3। फर्मुला त पढ्यो होला सबैले। ncr = ncr' छ भने r = r' हुन्छ र r + r' = n हुन्छ। त अहिले चाहिँ हेर्यो भने r = r' लेख्न मिल्दैन। सो कुन हामी युज गर्छौँ भन्दाखेरि त r - 1 + r + 3 = 20। यहाँबाट 2 गयो भने 2r = 18। सो r = कति भयो भन्दाखेरि, मिस्टेक भयो है, 2r 2 2 2 2 कति आयो बाबु एन्सर? ठिक छ, 9 आयो। एन्सर इज सी नम्बर इज आवर करेक्ट एन्सर। ल 5 नम्बर भन। अब यसको गर्नै पर्दैन, तिमीहरू आफै भन त 5 नम्बर, छिटो छिटो 5 नम्बर फटाफट। दिमाग लगाऊ छिटो छिटो। 2r + 3 छ। 2r + 3 भनेको हेर त सबैजना, 5 नम्बरमा केही पनि गर्नु पर्दैन। कुन टर्म भनेको छ हेर त सबैजना? 2r + 3 सक्यो भने t 2r + 3 भनेको कति भइदिन्छ कि मात्र बुझ है, यो त मात्र म लेखाइदिन्छु। यो भनेको तिम्रो फेरि सेमै छ, 1 + x छ, दिमाग लगाउनै पर्दैन। सो यहाँबाट 2r + 2
प्लस 1 भइदिन्छ इक्वल टु कति भयो भन्दाखेरि त 15C2R+2। त्यसै गरी अर्को कुन छ भन्दाखेरि TR-1 छ, लेख्न मिल्दैन यसलाई, प्लस 1 गर्नु पर्यो। सो TR-2 प्लस 1 इज इक्वल टु 15C। म डाइरेक्ट कोफिसिएन्ट लेखिरहेको छु है, हेर ध्यान देऊ। एउटा सानो कन्सेप्ट ट्रिक्स अब तिमीहरू भन्छु नि त, जहाँ पनि 1 प्लस एक्स आयो भने हामीले डाइरेक्ट चाहिँ कोफिसिएन्ट लेख्न सक्छौँ है, 1 प्लस एक्सको लागि मात्र, अरूको लागि फेरि यहाँ हुन्छ तिमीहरूलाई। सो आर माइनस कति भयो त 2, दुवैलाई कम्पेयर गर्ने, जे आउँछ एन्सर आउँछ। 5 आउँछ सर। कति आयो बाबु? 5 ल ठिक छ, 5 ल ठिक छ, ल यो ठिक छ। दुवैलाई कम्पेयर गर्ने, यो दुवै भ्यालुलाई, यो दुईटै भ्यालुलाई कम्पेयर गर्ने, कम्पेयर गरे बापत तिमीले एउटा चाहिँ भ्यालु पाउँछौ, द्याट इज आवर रिक्वायर्ड एन्सर। सक्यो, सकिन्छ कि नै हिरोहरू भनिदेऊ छिटो छिटो, म अगाडि बढ्छु अब। ल 6 नम्बर मजाले सर, मजाले सकिन्छ। 6 नम्बर 6 नम्बर कोफिसिएन्ट अफ एक्स को पावर -7। सर्टकट सिकाइदेऊ, सोचिरहेको छु। भन त, केही छैन हेर त बाबु, हाम्रो क्वेसन के छ भन्दाखेरि त ax - 1 / bx² को पावर 11 रहेको छ। हामीलाई कसको कोफिसिएन्ट चाहियो त बाबु? x को पावर -7 को। त मानौँ एकछिनको लागि यो टर्म कुन भन्दाखेरि यो जुन पावर छ यसको, यो कुन टर्ममा अकर्स गर्ला त r+1 मा बनाइदिउँ। 11 tr+1 जे यसले भर्खर सिकाए त्यही कन्सेप्ट छ। भनेको यहाँ कति भइदिन्छ भन्दाखेरि r भइदिन्छ, ax को पावर कति भइदिन्छ भन्दाखेरि 11 - r, अनि यहाँबाट -1 / bx² को पावर r भइदियो। अब कम्पेयर त गर्नु पर्यो, भर्खरै सिकाएको थिएँ। यो 11 कन्स्टेन्टलाई बाहिर फाल, a को पावर 11 - r, फेरि -1 को पावर r, अनि तल कति आइदिन्छ भन्दाखेरि त b को पावर r। त्यसै गरी x को पावर 11 - r -2r भइदिन्छ। यति भयो हाम्रो। अब यसलाई के गर्नु पर्यो भन्दाखेरि त -7 सँग के गर्नु पर्यो, रिलेट गर्नु पर्यो। त यो पार्टलाई 11 - r -2r लाई -7 सँग रिलेट गर। -7 सँग गर्यो भने 18 इज इक्वल टु 3r आउँछ। सो r इज इक्वल टु कति भयो त 6। अब 6 हाल्दै जाऊ, जुन एन्सर आउँछ इज आवर के त रिक्वायर्ड एन्सर भइदिन्छ। कति आयो बाबु भन त, यो सबैमा अब b जति 462 a पावर 5 b पावर 6। गुड 6 को बी नम्बर एकदम करेक्ट। नाम के छ तिम्रो? ल निर्दोष। ल अब 7 नम्बर भन्नु त। ये तो पढ़ाई नहीं हम तुम सबको। बी सर। किन? के अरे बाइनोमियलमा अड नम्बरको सम चाहिँ 2 पावर n - 1 हुन्छ। ल ठिक छ, यो चाहिँ ध्यान दिनु है। यो मैले पढाएको छैन, पछि पढाउँछु म। एकछिनको लागि एक्सिप गरिदिन्छु, ध्यान दिनु। यो अहिलेको लागि याद राखिहाल सबैजना है। सम अफ के छ क्वेसन हेर त यहाँ, सम अफ दि कोफिसिएन्ट। यो अहिलेको लागि याद राख, म प्रुभ गरिदिन्छु पछि, या लास्टतिर इक्जाममा आउन सकिन्छ। अड पावर अफ x इज इक्वल टु कति हुन्छ एक्चुअलमा भ्यालु त 2 को पावर n - 1 भइदिन्छ। ध्यान दिनु है, ठ्याक्कै हाम्रो बी नम्बर इज आवर के त करेक्ट आन्सर। 8 नम्बर के दिमाग लगाउनु पर्छ क्वेसनमा? 8 नम्बरमा पर्दैन सर। कुन हुन्छ? कति नम्बर? सी नम्बर। सक्यो, के दिमागै लगाउनु परेन, सिधै एनसीआर a को पावर n - 1 x को पावर r भइदियो, सक्यो। ल 9 नम्बर एउटा क्वेसन कट भएको छ, यो अंकित भाइ ले 9 नम्बर भनौँ त बाबु, छिटो। I think B. You think B? How can be? फोर्थ टर्म भनेको छ, दिमाग लगाऊ। कहाँ बी आफैले जे पाइ त्यही भनिदिन्छु, आई थिङ्क भन्छौ। 8 नम्बर भन त, अलिकति कन्सेप्ट के छ बाबु? T4 निकाल्नु पर्ने हो। T4 भनेको के होला? T3 + 1 त होला नि त, सक्यो। 8C3 2x² को पावर कति भइदिन्छ त 8 - 3.1/x को पावर कति भयो त 3 भयो। निकाल त कति भइदिन्छ यहाँ 8C3 यति आयो। सब्जेक्ट क्याल्कुलेट गर त 8C3 मसँग क्याल्कुलेट छैन अहिले। 2 को पावर 6 भइदिन्छ र x को पावर कति भयो भन्दाखेरि त स्क्वायर छ हैन, स्क्वायर छ भने 10 - 3 भनेको 7। ल यसको भ्यालु कति आयो? 7 त सबैमा
यो तीनटा अप्सन छ यो केबीसी को जस्तै भइदियो दुईटा अप्सन का 50-50 कर लीजिए ल यसको आन्सर कति आउँछ भन छिटो छिटो क्याल्कुलेसन गर त 8C3 ए सर ए ए आयो ल ठिक छ त्यति आउला है मलाई थाहा छैन x को पावर 7 ल 10 नम्बर इन्डिपेन्डेन्ट अफ x कुन टर्म होला इन्डिपेन्डेन्ट अफ x भनेको के होला भन्दा त t r ध्यान देऊ है सबैले tr+1 भनेको सजिलो छ एकछिनमा म बनाइदिन्छु यो 2cr x² को पावर के हुन्छ भन्दा त 12 - r र यहाँबाट 1/x को पावर r भनेर त कति आयो कुन टर्म आयो भन्दाखेरि म डाइरेक्ट निकाल्दिरहेछु यहाँबाट भनेको तिम्रो 24x को पावर 24 - 2r - r भयो इज इक्वल टु यसलाई 0 मान्दिए 0 मान्दाखेरि 8 टर्म आयो सक्यो 8 टर्म आउँछ फटा r को भ्यालु 8 9 आउँछ नि त 9 9 आयो सक्यो r को भ्यालु कति आयो भन्दाखेरि 8 आयो ध्यान देऊ है r को भ्यालु 8 आयो भने कुन टर्म होला त tr+1 हुन्छ दैट मीन्स t9 भइदिन्छ ल 9 टर्म यहाँसम्म नबुझेको पाठ भन्न त यहाँसम्म नबुझेको पाठ कसैले पनि छ ल अब हेर अब त केही गर्नै पर्दैन धमाधम मेन्सन निकाल्ने सक्यो केही मतलबै छैन अब ल 82 को इन द एक्सपेन्सन अफ 1 + x को पावर n व्हाट इज द सम अफ बाइनोमियल कोफिसिएन्ट भनिया छ बाइनोमियल कोफिसिएन्ट को चाहिँ भ्यालु कति होला कोफिसिएन्ट को फेरि ध्यान दिनु है सब कोफिसिएन्ट कति होला एनी वन जसले आउँछ त्यसले भन्न सक्छौ 2 पावर n 2 को पावर n सबैले पढेछौ तर एक्जाममा चाहिँ कति मार्कमा आयो बाबु 1 मार्कमा सक्यो त्यो दिमाग लगाउनु पर्दैन सिधै तिमीहरु के लेख्न सक्छौ भन्दाखेरि त 2 को पावर n चाहिँ डाइरेक्ट चाहिँ लेख्न मिल्छ फेरि भनिदिरहेको छु मार्क हेरिकन चाहिँ आन्सर लेख्ने हो यहाँ राम्रोसँग हेर्यो भने अब प्रुफ कसरी गर्न सक्छु कसैले आउँछ यो प्रुफ म प्रुफ पनि एलिन गर्दिन्छु आउँछ कसैले भन त यसको प्रुफ याद छ कसैलाई बाइनोमियल कोएफिसिएन्ट को कति हुन्छ कन्फ्युजन छ सर गर्दिन न कन्फ्युजन छ हेर ध्यान देऊ त यो 2 नम्बरमा चाहिँ एकदम सिम्पल क्वेशन छ हेर त 1 + x को पावर कति छ बाबु n छ यसलाई तिमीहरुले सबैले यसरी लेख्ने nc0 x को पावर 0 हुन्छ नि त nc1 ध्यान देऊ x को पावर 1 nc2 x को पावर 2 कहाँसम्म जान्छ भन्दाखेरि त n सम्म जान्छ प्लस ncn x को पावर n यहाँसम्म लेख्दाखेरि अब के गर्ने भन्दाखेरि त मलाई चाहिँ बाइनोमियल कोएफिसिएन्ट चाहियो बाइनोमियल कोएफिसिएन्ट चाहियो भने यसको सिम्पल तरिका के छ भन्दाखेरि त x को ठाउँमा 1 हाल्दिने ध्यान देऊ है x को ठाउँमा कति हाल्दिने भन्दाखेरि त 1 हाल्यो भने हेर ध्यान देऊ यो कति भइदियो भन्दाखेरि लजिक ध्यान देऊ त मलाई x हटाउनु छ कोएफिसिएन्ट मात्र राख्नु छ यसको यो लजिक छ किन मैले 1 राखे 1 नराख्दा पनि हुन्थ्यो नि त कसैको दिमागमा सर 1 नै किन राखे मलाई के चाहियो भन्दाखेरि त बाइनोमियल कोएफिसिएन्ट को सम चाहियो दैट मीन्स nc0 + nc1 + nc2 + nc3 कहाँसम्म भन्दाखेरि बाबु त ncn सम्म गयो नि त अब राम्रोसँग हेर्यो भने यसबाट चाहिँ x तिम्रो गायब भइदिरहेछ अब कसैको दिमागमा होला सर म -1 किन राखेन तिमीले -1 राख्यो भने फेरि मिस्टेक हुन्छ किनभने तिम्रो सेकेन्ड टर्म चाहिँ माइनसमा आउनु पर्यो सबै त प्लसमै छ सो दैट्स व्हाई हियर x को भ्यालु कति हुन्छ भन्दाखेरि त 1 राख्नु पर्यो यहाँबाट 1 + 1 को पावर के हुन्छ n दैट इज 2 को पावर n आइदियो सक्यो सकिन्छ यसमा चाहिँ लेख्नु पर्दैन है डाइरेक्ट 2 को पावर n लेख्दिने त्यो 1 मार्कको क्वेशन हो सिधै लेख्दिने हैन कसैलाई इन्ट्रेस्ट छ भने सेम लाइक एज इट इज लेख्न सक्छु बुझेको बुझेन भन त बुझ्यौ केटाहरु सर त्यो इभन र ऑड को लागि थियो नि सर कुन बेला डिराइभ गर्ने के ओ अब ऑड को लागि डिराइभ गर्ने थियो नि त्यही त भन्दैछु अब यहीबाट हेर न अलिकति मिलाउ त यहीबाट मिलाउन अलिकति सिम्पल यहाँबाट निकाल्यो भने सबैले ध्यान दिनु अलिकति सबैले थिंक गर अलिकति के गर्न सकिन्छ यहाँबाट अगाडि थिंक 0 to 4 वाला पार्टलाई एक ग्रुप गरेर राख्ने यसको दुईटा लजिक छ प्रुफ हामीलाई चाहियो भने एकचोटी के गर्ने भन्दाखेरि माथिकै फर्मुलामा है एकचोटी बाबु x = 1 हाल्ने ठीक छ 1 हाल्दाखेरि एउटा कन्डिसन आउँछ अर्को चोटी के गर्ने भन्दाखेरि त x को ठाउँमा -1 हाल्ने दुईटा इक्वेसन तिम्रो बन्यो दुईटा इक्वेसन बन्दाखेरि के गर्ने भन्दाखेरि त दुवैलाई चाहिँ एड गर दुवैलाई एड गर्यो भने ठ्याक्कै तिम्रो 2 को पावर n - 1 आइदिन्छ एकैचोटी आन्सर आउँछ लजिक बुझेको बुझेनौ एकचोटी के गर भन्दाखेरि त x = 1 राख अर्को चोटी x = -1 राख
दुवैलाई सम गर दुईटा इक्वेसन आउँछ, दुवैलाई सम गर ठ्याक्कै तिम्रो एन्सर आयो। दिमाग बढी लगाउनै पर्दैन। ल भन बाबु भन कसको एन्सर के छ? त्यो क्वेसन छैन, त्यो क्वेसन म गराउँछु, आउँछ कुनै न कुनै ठाउँमा आउँछ, त्यो म गराइदिन्छु, अहिले गराउँदिनँ, फेरि गिजग्याज हुन्छ। ल थर्ड नम्बर, वाट इज जेनरल टर्म? टीआर प्लस 1, कसैलाई दिमाग लगाउनु पर्दैन, सिधै के भनिदिन्छ भन्दाखेरि त एनसीआर 1 को पावर के भनिदिन्छ भन्दाखेरि त आर एन माइनस आर एक्स को पावर आर, सक्यो, यति लेख्ने हो। 4 नम्बर केही छ? 4 नम्बर पनि सेमै क्वेसन छ, टीआर छैन प्लस सर। 1, सक्यो, केही दिमाग लगाउनु पर्दैन। यस्तो यस्तो क्वेसन आउँछ इक्जाममा, हेर त कति सजिलो क्वेसन छ। त्यही कन्सेप्ट थाहा हुनु पऱ्यो, बनाउन सक्छु। ल तर 5 नम्बरमा भर्खरै हामीले गरिसकेको छु। ल 5 नम्बरको तिमीहरू गर तैँले, भर्खर क्वेसन गरेको थियो हामीले। देयर इज नो टर्म इन्डिपेन्डेन्ट अफ एक्स भन्छ, के होला यसको मिनिङ? ल मलाई बुझाइदेऊ यसको मिनिङ के छ? यो तिम्रो एक्स नभएको कुनै टर्म नै छैन मेरो प्रुभ गर्ने। अब त्यही होला, भन निकाल त, कसरी निकाल्छु निकाल। एक्स को पावर 1 हालेर गर्ने हुन्छ सर। सो द्याट, क्वेसन बुझ है, यसमा हामीलाई भ्यालु निकाल्नु छैन। सो द्याट इन द एक्सपेन्सन अफ दिस देयर इज नो टर्म इन्डिपेन्डेन्ट अफ एक्स। यसको मिनिङ के भन्न खोजिरहेछ भन्दाखेरि त यस्तो कुनै पनि टर्म छैन, ठिक छ, ठिक छ, जसमा चाहिँ एक्सको पावर 0 आओस्। भनेको सबमा केही न केही पावर त होला, 1 2 3, कहाँसम्म होला भन्दाखेरि 25 सम्म होला, सरी कहाँसम्म होला, 25 सम्म होला। भनेको एक्सको पावर 0 आउँदैन, त्यो भन्न खोजिरहेछ। कसरी? अब त हामीले यहाँ प्रुभ गर्नुपर्ने, दुई मार्कमा हो, सर्टकट त गर्न मिल्दैन। त मानौ एकछिनको लागि सबैले जे अहिले पढ्यो त्यही रिपिट गरिरहेको छु। मानौ टीआर प्लस 1 हाम्रो जेनरल टर्म छ, जेनरल टर्म छ भने 50CR भइदिन्छ। त्यस पछाडि तिम्रो कति भयो? AX स्क्वायर छ है, एक्स स्क्वायरको पावर 25 माइनस आर भइदिन्छ, र बी बाई एक्सको पावर कति हुन्छ बाबु? आर हुन्छ। त एक्सलाई एक ठाउँमा लगाइदेऊ, मलाई ध्यान दिनु है, एक्सलाई मात्र हेर्ने, यसले अरू कसैलाई हेर्नु पर्दैन। एक्सलाई मात्र हेऱ्यो भने हेर त, एक्सलाई मात्र रिलेट गरेको छु, अरू पनि लेख्नु पऱ्यो तर मैले एक्सलाई मात्र हेरिरहेको छु। 50 माइनस 2R माइनस कति भयो त? आर भयो। यो पार्ट आयो। ल्याङ्ग्वेज लेख्नु फेरि यसरी सर्टकट नमान्नु, सरले यसरी सिकाउनु भएको छ, इक्जाम फेरि 0 आउँछ। ल एकछिनको लागि मैले माने कि कुन टर्ममा होला चेक गरौँ अलिकति, मैले 0 माने। अब हेर त 3R = 50 आइरहेछ। हामीलाई के थाहा छ भन्दाखेरि आरको भ्यालु चाहिँ फ्र्याक्सन आउनु भएन। अर्को भनेको के हुन्छ भन्दाखेरि त नेगेटिभ पनि हुन्छ कि हुँदैन भन त? आर क्यान नट बी, याद छ भने कन्डिसन लेखाएको थिएँ, क्यान नट बी नेगेटिभ, ओके। र अर्को के बुझ्न सक्छु भन्दाखेरि त फ्र्याक्सन, किनभने आरको भ्यालु कहाँदेखि कहाँ लाइज गर्छ त? 0 देखि एनसम्म लाइज गर्ने हो। अब यहाँ हेऱ्यो भने आर इक्वल टु कति आएर 50/3, कुनै टर्मै छैन। सो प्रुभ भयो, सक्यो, यति लेख्ने, यति मात्र प्रुभ गर्ने हो। हामीले चाहिँ आरको भ्यालु हेराउनु पर्यो कि साँच्चीकै चाहिँ के भइरहेछ भन्दाखेरि त कुनै एउटा जस्ट नम्बर आइरहेको छैन, हाम्रो रियल नम्बर आइरहेको छैन, यहाँबाट सक्यो, यहाँबाट त्यो इन्टिजर आइरहेको छैन। नेगेटिभ फेरि हुनु भएन है, ध्यान दिनु, नेगेटिभ हुनु भएन, यो एकदम इम्पोर्टेन्ट कुरा हो। 0 फेरि हुन सकिन्छ, आर इक्वल टु 0, आर इक्वल टु 0 भनेको फर्स्ट टर्म होला, सकिन्छ 5 नम्बरसम्म बुझेन यो? ल 6 नम्बर हेरौँ। 6 नम्बर भन्नु त के भन्दैछ? वाट डज एन रिप्रेजेन्ट इन ए प्लस बी को पावर एन? 6 नम्बर के भन्न खोज्यो होला? एन, यो एनले चाहिँ के भन्न खोजिरहेछ भन त? वाट डज एन रिप्रेजेन्ट इन ए प्लस बी को पावर एन? ओके, एन इज, एन के त पोजिटिभ इन्टिजर पनि बुझ्दा हुन्छ, या नेचुरल नम्बर जे बुझ्दा हुन्छ, नेचुरल नम्बर वाट एभर कल इट। ल यदि चाहिँ बुझ्नु पर्यो। 7 नम्बर भयो, सरी 6 नम्बर भयो। ल अब 7 को अलिकति इम्पोर्टेन्ट क्वेसन छ र भिभिआई पनि छ। तिम्रो इक्जाममा हेर त कुन सालमा आएको क्वेसन हो त? 81 सालमा आएको क्वेसन हो, र सजिलो छ फेरि, लास्टै सजिलो क्वेसन छ, इन्ट्रेस्टिङ क्वेसन पनि छ। र यसमा अलिकति म क्वेसन चेन्ज गर्न सक्छु, एउटा क्वेसन -2 को पावर एन आइदिन्छ। ल यो त प्रुभ गर्नै पर्यो हामीले। 7 नम्बर ध्यान देऊ सबैले, केही छैन क्वेसन है बाबु। 7 नम्बरमा के भन्दैछ हेर त? प्रुभ द्याट द मिडल टर्म अफ 1 प्लस एक्स को पावर 2n। यसलाई एक्सप्यान्ड गरे भने, ठिक छ, यसको मिडल टर्म चाहिँ यो आउँछ भने हामीले प्रुभ गर्नुपर्ने हो। त सबभन्दा पहिला राम्रोसँग हेऱ्यो भने 2n, सो सिन्स 2n भनेको के भयो? हाम्रो इभेन भयो। इभेन छ भने नम्बर अफ टर्म्स कति भइदिन्छ भन्दाखेरि त 2n + 1 द्याट इज अड। सो देयर इज ओन्ली वान मिडल टर्म, ओन्ली वान मिडल टर्म। अब हेर कति सजिलो भयो। कुन हुन्छ भन्दा हेर त
tn/2 प्लस 1 हुन्छ। सो कति भइदियो भन्दाखेरि त 2n/2 n को ठाउँमा 2n लेख्न पाएँ अहिले है, इज इक्वल टु कति भयो त tn प्लस 1 भयो। यो हाम्रो के भयो भन्दाखेरि त मिडल टर्म भयो। मिडल टर्म भयो भने एकैछिन है मेसेज नगर्दैछ फेरि कसरी हुन्छ। ल मिडल टर्म भयो। अब हेर्नु त सबैजना हाम्रो यो मिडल टर्म छ, यसमा राख्दै जाऊँ न के फरक पर्छ। हाम्रो चाहिँ पावर कति छ भन्दाखेरि हेरौँ त यहाँनिर पावर चाहिँ 2n। सो 2n ध्यान एकदम सजिलो छ है, 2ncn अनि त्यसपछि के छ 1 को पावर के लेख्नै पर्दैन 2n माइनस n भइदिन्छ र x को पावर कति हुन्छ बाबु n हुन्छ। ल अगाडि बढौँ। अगाडि बढ्दाखेरि अब अलिकति यसमा दिमाग पनि लगाउनु पर्यो, अलिकति लजिकल पनि लजिक लगाऊ है कन्सेप्ट। अब हेर त 2ncn छ, सबैले हेर है 2ncn छ भने यो पार्टलाई यसरी लेख्न पाए कि पाएन सबैजना भन छिट्टो। 2n factorial by n minus n पाइयो सर, पाइयो। तिमीहरूले भन्यो भने पाइयो। ल म तिमीहरूको भरोसा बसिरहेको छु अब। ल अब हेर त अलिकति यो पार्टलाई मैले एक्सपेन्ड गरेँ भने यो आउँछ। सिम्पल यसको लजिक यही छ। 2n माइनस 1 ब्र्याकेट चाहिँ हाल्दै गर्नु है, मिस्टेक नगर्नु। 2n माइनस 2 2n माइनस 3 कहाँसम्म जान्छ भन्दाखेरि त मानौँ न 3 इन्टु 2 इन्टु 1 यसरी सिकायो होला। त्यही एक्चुअल लजिकै त्यही छ। अपन कति भइदिन्छ भन्दाखेरि यहाँ तल चाहिँ n फ्याक्टोरियल इन्टु के त n फ्याक्टोरियल। त मैले के गरेँ भन्दाखेरि त एउटा n फ्याक्टोरियललाई एक्सपेन्ड गरेँ। मैले n लेखेँ, n माइनस 1 लेखेँ, n माइनस 2 लेखेँ, n माइनस 3 लेखेँ, यसरी गर्दै 3 इन्टु 2 इन्टु 1 सम्म यसरी लगेँ। ध्यान दियो है। अनि यहाँ एउटा n फ्याक्टोरियल जस्ताको त्यस्तै हालेँ, किनभने हामीलाई चाहिँ ध्यान दियो अलिकति तल चाहिँ कति नम्बर पुग्यो, कहाँ छ यो क्वेसन, तल चाहिँ मलाई एउटा n फ्याक्टोरियल है, ठिक छ। त्यही भएर मैले के गरेँ भन्दाखेरि त्यसलाई एउटा n फ्याक्टोरियललाई मैले ब्रेक डाउन गरिनँ, जस्ताको त्यस्तै हाल्थेँ। अब हेर सबैजना मैले के गरेँ भन्दाखेरि अब सबैले हेर त अलिकति अड टर्मलाई र इभेन टर्मलाई एक ठाउँमा छुट्याउन मिल्छ कि मिल्दैन, छुट्टी लेख्न मिल्छ सबैले भन त बाबु। इभेन टर्म भनेको 2n रहेको छ, ध्यान देऊ है। इभेन टर्म भनेको 2n रहेको छ। अनि फेरि कुन त 2n माइनस 2 रहेको छ। फेरि कुन त 2n माइनस 4 होला, थाहा छैन, कुनै न कुनै होला। फेरि कुन होला भन्दाखेरि 4 होला 2 होला। फेरि अडलाई पनि छुट्याएर मैले लेखेँ 2 माइनस 1। सजिलो छ, केही छैन, प्रुभ गर्नुपर्ने हो। माइनस 3 अगाडि बढ्दै गए 3 इन्टु 1 सम्म यहाँसम्म पुग्यो हामीले। x को पावर n छ यहाँ, अपन कति छ भन्दाखेरि बाबु n माइनस 1 सक्यो। हेर कति सजिलो क्वेसन थियो। n माइनस 3 इन्टु 2 इन्टु 1 यसरी छ। अनि यहाँबाट कति हो भन्दाखेरि n फ्याक्टोरियल। अब हेर त बाबु यो पार्टबाट सबैले ध्यान दियो है, सजिलो छ कुरा। यो पार्टबाट सबैबाट चाहिँ 2 कमन लिन मिल्छ कि मिल्दैन भनिदेऊ त एकजनाले। 2 कमन चाहिँ लिन मिल्छ। मैले 2 एउटाबाट कमन लिए, तर कतिवटा होला। ल अब यहाँ तिमीहरू फस्छौ अलिकति। कतिवटा होला, n वटा होला नि त। 2n इन्टु n सम्म छ नि भने के भइदिन्छ त 2 को पावर n हुन्छ कि हुन्न भनिदेऊ। 2 को पावर n हुन्छ कि हुन्न, n हुन्छ। यो त ब्रेकडाउन नगर्दा नि हुन्थ्यो, तर पनि मैले गरिदिएँ सजिलोको लागि। पछि अब तिमीहरू आफ्नो चोइस है, ब्रेकडाउन गरेर काट या नकाट, एज युर चोइस, केही पनि फरक पर्दैन। भने यहाँ कति आउला भन्दाखेरि 3 इन्टु 2 इन्टु 1 आउला, ठिक छ। अनि यो पार्ट त जस्ताको त्यस्तै हामीले यो प्रुभै गर्नुपर्ने हो। 2n माइनस 1 अर्को भनेको 2n माइनस 3 डट 3 इन्टु 1 सम्म। अनि अर्को भनेको x को पावर यहाँ साइडमा लेखिरहेको छु, x को पावर n अपन कति भइदिन्छ भन्दाखेरि बाबु n माइनस 1 एज योर चोइस है। तिमीहरूले चाहिँ फर्स्टमै ब्रेक डाउन गर या पछि गर, केही पनि फरक पर्दैन, तिमीहरूले आफ्नो चोइस हो n फ्याक्टोरियल। अब सबैलाई थाहा छ यो पुरै पार्ट र यो पुरै पार्ट त के गयो भन्दाखेरि मामा घर गयो, सक्यो। भने बाँकी के भयो भन्दाखेरि हाम्रो यसलाई अलिकति मिलाएर लेख्नु। क्वेसनमा जे छ त्यही अनुसार मिलाएर लेख्दिउँ, फ्लिप गरेर लेख्दिउँ यताबाट अलिकति। क्वेसनमा हेर सबैजना 1 देखि स्टार्ट गरेर छ 2n माइनस 1 सम्म गएको छ। मैले के गरेँ उल्टो गरिदिएँ, मल्टिप्लाईमा चाहिँ के फरक पर्छ। सो 1 देखि स्टार्ट गरेँ अनि के गरेँ भन्दाखेरि त इन्टु 3 होला 5 होला, यसरी मल्टिप्लाई अनि कहाँसम्म गयो होला भन्दाखेरि त 2 माइनस 1 सम्म गएको होला। अनि 2 को पावर n x को पावर n अपन n फ्याक्टोरियल। सजिलो थियो कि गाह्रो थियो भनिदेऊ यो पार्ट। सकिन्छ कि नै भन। गल्ती गर्यो भने तिमीलाई कन्टेक्स्ट राख्छु गएर घरमा। यो क्वेसन 10 पटक गरेर सल्भ होला। ल 10 पटक गरेको यही क्वेसन। ल 8 नम्बर केही छ, 8 नम्बरमा केही छ, क्वेसन नम्बर 8
छैन सर। के छ भन त अब क्वेसन नम्बर 8 मा के भन्न खोजिरहेछ म बुझ्न पाइरहेको छैन भन छिटो छिटो क्वेसन नम्बर 8 मा के भन्न खोजिरहेछ भन्दिउ छिटो छिटो एकजनाले मजा आउँछ यसरी पढ्नमा जेनरल टर्म सेन्ट्रल भनेको छैन टर्मको ए के सेन्ट्रल छँदैछ टर्मको फर्मुलै हो ल 9 नम्बरमा राइट डाउन द नम्बर अफ होइन सर। टोटल टर्म्स कति हुन्छ बाबु ध्यान देऊ है यहाँ तिमीहरूलाई यसले कति 51 एनइबीले 51 तिमीहरूलाई 51 सिकाउन 51 खोज्छ 51 यो भनेको कति भयो त 50 भयो 2 इन्टु 25 भनेको 50 भयो n को भ्यालु चाहिँ 50 भयो सो n प्लस 1 कति भइन्छ भन्दाखेरि 51 भयो सक्यो यो ध्यान दिनु 10 नम्बर फर्मुला लेख्नु पर्ने हो n के छ बाबु इभेन छ भने हेर त n तिम्रो इभेन छ भने प्लस 1 इक्वल टु अड आउँछ 100% अड आयो भने के हुन्छ भन्दाखेरि त एउटा मिडल टर्म मात्र ओन्ली वान मिडल टर्म फर्मुला हाम्रो त थाहा नै छ हामीलाई यो फर्मुला लेख्दिने फर्मुला के थियो भन्दाखेरि त tn/2 प्लस 1 हाल्दै गर्नु ठ्याक्कै तिम्रो यतिकै एन्सर आइदिन्छ ठ्याक्कै एन्सर आउँछ सकिन्छ 10 नम्बर सकिन्छ बाबु ल फेरि 11 नम्बर 11 मा भर्खर 12 गरौँ न हजुर बाबु के भन्नु 12 12 के 12 एक्सप्लेन गरेर ओहो अब इन्ट्रेस्टिङ क्वेसन आयो अब के गर्ने कसरी गर्ने द्याट इज डेरिभेटिभ हान्दैन हैन सर हो एक्सपान्सनले डेरिभेटिभ हान्दैन एक्सपान्सनलाई डेरिभेटिभ हान्दिने साच्ची कहाँ कसले सिकायो यस्तो क्वेसनहरु यस्तो लजिक मैले फेरि अर्कै हेरेछु धेरै झ्याउ होइन सर आउँछ त्यसरी एक्सपान्सन हान्दैन भने के एक्सपान्सनले डेरिभेटिभ हान्दैन भने ए ल कति नम्बर छ बाबु 12 नम्बर मलाई क्वेसन भने एकजनाले है म यहाँ लेखिदिन्छु पहिला पक्क है मोबाइलमा पठाएको होला कहाँ छ 12 नम्बर हेरौँ त 12 नम्बरमा के भन्छ क्वेसन हामीलाई प्रुफ कति गर्नुपर्ने हो लजिक बुझ कन्सेप्ट इजी भइदिन्छ 12 मा 1 प्लस x को पावर चाहिँ यति रहेको छ त्यो थाहा छ हामीलाई c1 प्लस c2 म चाहिँ LHS बाट गए है LHS बाट गर्न सकिन्छ सो LHS बाट गयो भने LHS इज इक्वल टु c1 प्लस 2c2 प्लस 3c3 प्लस ncn माइनस 1/2 n डट 2 को पावर n यो छ हाम्रो अब यहाँबाट हेरौँ यो माथिको चाहिँ यो टर्म सबैजना दिमागमा राखिहाल्ला त यो पार्ट 1 प्लस x को पावर n इक्वल टु दिस भनेर सबैजना दिमागमा राख एक क्वेसन ब्याङ्क छ भने क्वेसनबाट हेर अब प्रुफ गर्नुपर्ने त हामीलाई 0 छ के गर्ने भइदियो अब हेर अगाडि बढ्छु म है अगाडि बढ्दाखेरि सबभन्दा पहिला मैले c1 हेर एउटा कुरा के तिमीहरू ध्यान दिनु भन्दाखेरि त कहीँ पनि यस्तो लेखिया छ भने c1 लेखिया छ भने क्वेसन हेर्नु क्वेसनमा पावर कति थियो भन्दाखेरि तिम्रो n थियो त यहाँ पनि के होला भन्दाखेरि n होला भर्खर सिकाए त तिमीहरूलाई एनसीएन को भ्यालु कति हुन्छ त n हुन्छ सो यो पार्ट हाम्रो त n भइदियो सिम्पल म सर्टकट गर्न मिल्दैन है तिमीलाई फेरि सर्टकट गर्न सर कहाँबाट आयो ल अब यसलाई ब्रेक डाउन गर यो पार्ट 2 भयो यो पार्ट जुन c2 छ c2 लाई यो लेख्न मिल्छ हेर त बाबु n याद होला कहीँ न कहीँ तिमीहरूले लजिक यस्तो सिक्यो होला छैन भने म सिकाइदिन्छु फेरि गर्न मिल्छ यसरी आउँछ यो लजिक ल एउटा लजिक छ है ध्यान दिनु म ल त्यसपछि अगाडि बढे 3 लेखे कहाँ छ यो सरी यो 3c3 थियो हैन c3 होला प्लस n सम्म थियो यो कतिसम्म थियो यहाँ मिस्टेक गरेको छु क्वेसन लेख्नमा मैले 3c ल यसलाई यसरी लेख्न मिल्छ एउटा लजिक छ n-1 n-2/3 फ्याक्टोरियल सक्यो यसको लजिक के छ भन्दाखेरि त जति तिम्रो बेसमा छ हैन यहाँ ठिक छ यो n नै होला माथि ल प्लस के भयो भन्दाखेरि त डट डट कहाँसम्म छ भन्दाखेरि त n टर्मसम्म छ र ncn भनेको तिमीलाई थाहा होला ncn भनेको कति हुन्छ बाबु ncn भनेको 1 नै हुन्छ त यो पार्ट तिम्रो के भइदियो त 1 भइदियो मात्र n मात्र बाँकी भयो फेरि माइनस लेख्दाखेरि 1/2 अर्को भनेको कति छ हाम्रो त n डट 2 को पावर n रहेको छ अब अगाडि बढौँ इन्ट्रेस्टिङ पनि छ बुझ्नु पर्ने कुरा अब हेर त अलिकति केही कमन लिन मिल्छ योबाट भन त एकजना यो पुरै पार्टबाट केही कुरा कमन लिन मिल्छ मैले स्टेप काटेको छु है ल एकदम सही कुरा n कमन लियो भने मिल्छ भने लेखिदिउँ न के छ तिमीले भन्यो भने सक्यो ल 2n-1/2 फ्याक्टोरियल प्लस 3n-1 n-2 upon 3 factorial plus 1 minus के भयो बाबु
त्यो स्क्रिन अड्किरहेको हुन्छ क्या बिच बिचमा। ल अब अड्किदिनँ। यस्तो त्यो कन्टिन्यू भएको कारण त्यो मेरो ल्यापटपको कारण त्यस्तो हुन्छ क्या। त्यो ल्यापटप चाहिँ त्यस्तो खतरावाला हो, तर त्यो अनलाइनमा धान्दैन, अलिकति बढी गाह्रो हुन्छ मेरोमा लिनक्सको कारणले। ल यो पार्ट आयो। अब अलिकति यहाँबाट बुझ्नुपर्ने कुरा आयो र इन्ट्रेस्टिङ पनि छ है, ध्यान देऊ। एउटा कुरा म सिकाउन गइरहेको छु, त्यही भएर यो मैले टपिक छाड्ने विचारमा थिएँ कि यसलाई म एक्सप्लेन गर्थेँ पछि डिटेलमा। तर पनि हेर, यसलाई काट्दाखेरि यहाँ कति बाँकी हुन्छ भन्दाखेरि 2 फ्याक्टोरियल बाँकी हुन्छ, यस्तो फर्ममा आइदिन्छ है पछि। फुल फ्याक्ट्री हो। एउटा सानो कुरा मलाई भन त, तिम्रो एउटा सानो कुरा याद छ? जस्तै मैले यहाँ एन लेखेँ, ओके, यो जुन 1 छ नि, 1, यो पार्ट 1, एकछिनको लागि मैले यसलाई अर्को तरिकाबाट के लेख्न सकिन्छ भन्न तरिका? कसैले याद छ भने? एनीवन? कसैलाई केही तरिका याद छ भने हेर त। यहाँ कति छ भन्दाखेरि n-1, लजिक छ है, यो मैले पठाउनु पर्छ मलाई, पुरै एकचोटि म एक्सप्लेन गर्छु राम्रोसँग पछि। यो n-1 कहाँबाट स्टार्ट भएको छ त? n-1 बाट स्टार्ट भएको छ भने त्यो एक्सप्रेसनको पावर कति होला भन्दाखेरि त n-1 होला। अनि यहाँ के छ भन्दाखेरि x अब्सेन्ट छ, x त छैन। सो यो लजिकल कस्तो भइदिन्छ भन्दाखेरि त यस्तो भइदिन्छ एक्चुअलमा, n-1, ध्यान देऊ, n-1 0 हुन्छ, प्लस एक्चुअलमा है ध्यान देऊ n-1 c 1 हुन्छ। लजिक चाहिँ यो भइदिन्छ है। किन हुन्छ भन्दाखेरि त हामीले चाहिँ हेर्ने भनेको यो पार्ट हो, फर्स्ट पार्ट n-1 बाट स्टार्ट भइरहेछ। सो यहाँबाट पछि गएर x त अब्सेन्ट छ, x अब्सेन्ट भनेको x1 + 1 को पावर n-1 हुन्छ। यो चाहिँ तिमीलाई पछि, यो चाहिँ जुन स्टेप मैले गरेको छु नि यहाँनिर, यो स्टेप एक्चुअलमा तिमीलाई यहाँ थप्नु पर्ने हो कि एड गर्नुपर्ने हो फर्स्टमै। अनि बल्ल के गरिन्छ भन्दाखेरि सल्भ गरिन्छ। म त्यतिर गएन किनभने यो पुरै मलाई एकचोटि फेरि सल्भ गर्नै पर्छ। सो जस अहिले तरिका मात्र दिए। n-1 बाट स्टार्ट भयो भने यहाँ के भइदिन्छ भन्दाखेरि त 1 + 1, x अब्सेन्ट छ, त x ठाउँमा 1, सो यहाँबाट के भयो त n-1, अनि फेरि के भयो त माइनस n.2 को पावर n, अनि हेर त यो 2 माथि गयो भने -1, n.2 को पावर n-1 माइनस n.2 को पावर n-1 = 0। अब यो कन्सेप्ट पनि तिमीहरू बुझ है, यो मैले किन गरेको छु राम्रोसँग अलिकति रियलाइज गर त। यसरी लेख्दाखेरि यो पार्ट सबैले ध्यान देऊ है, यो पार्ट लेख्दाखेरि हेर त यहाँनिर n थियो पहिला, ठिक छ। अनि मानव एकछिनको लागि यसलाई मैले ब्रेक डाउन गरेँ, सबैले हेर त अलिकति यो पार्टलाई 1 + x को पावर n लेख्दाखेरि हामीले के लेख्न सक्छौँ भन्दाखेरि त फर्स्टमा कति हुन्छ भन्दाखेरि त nc0 भनेको 1 नै हुन्छ। 1 भनेको 1 प्लस कहाँबाट स्टार्ट हुन्छ भन्दाखेरि सबैले थाहा होला, यो पार्ट भनेको nc1, फेरि के त भन्दाखेरि x को पावर 1। राम्रोसँग यो पार्ट हेऱ्यो भने यहाँनिर कति कहाँबाट स्टार्ट हुन्छ भन्दाखेरि त n बाट स्टार्ट हुन्छ। सो पावर कति भयो भन्दाखेरि त n भयो। अहिले हाम्रो कति कहाँदेखि स्टार्ट थियो भन्दाखेरि त n-1 देखि। सो मस्ट बी त्यहाँ पावर तिम्रो n-1 हुनै पर्छ। दिस इज द एक्चुअली कन्सेप्ट एन्ड द रिलेसन्स। ओके, यो प्र्याक्टिस गरेपछि तिमीलाई बल्ल थाहा हुन्छ कि सेकेन्ड टर्म हेर्ने, सेकेन्ड टर्म चाहिँ तिम्रो केबाट स्टार्ट भएको, n बाट स्टार्ट भएको कि n-1 बाट स्टार्ट भएको। n बाट स्टार्ट भएको भए पावर n, n-1 बाट स्टार्ट भएको भने n-1। यो लजिक छ एउटा है, यो तिमीलाई बिल्डअप गर्नै पर्छ। यो सबै क्वेसन चाहिँ यही मेथडबाट चाहिँ सल्भ हुने हो। जति पनि तिमीहरूको बुकमा जुनसुकै बुक होस्, जति पनि यस्तो क्वेसन हेर्छौ भने सबमा चाहिँ यही लजिक चाहिँ एप्लाई गरिन्छ। यो कुरा अलिकति ध्यान दिनुपर्छ, यसको म छुट्टै डिटेलमा पढाउँछु। ल सक्यो, नबुझेको पार्ट यहाँसम्म, यो अहिले बुझिहाल है। n-1 बाट स्टार्ट भएको छ भने एकचोटि अझै रिपिट गर्दा हुन्छ सर्टमा? तर बाबु भन तर अर्को तरिकाबाट गर्न मिल्दैन। कुन तरिकाबाट? तर त्यो हामीले नि त्यसलाई सुरुको एक्सपेन्सनलाई अनि सल्भ गर्ने। डेरिभेटिभ तिमीले के भन्छ, डेरिभेटिभ भनेको छौ? हजुर, डेरिभेटिभ कसरी गर्छौ? डेरिभेटिभ यसमा डेरिभेटिभ कहाँबाट गर्छौ? त्यो तिमी इन्ट्रान्सको क्लासमा, तिमी इन्ट्रान्स पढिरहेछौ? 1 वेट 9 आफै गरेको भयो। न त्यो जुन तिमी डेरिभेटिभ भनेको छौ नि त, त्यो छाड्दै अहिले दिमागमा लगाऊ। द्याट इज द इन्ट्रान्स मेथड। सर्टकट गर्न मिल्छ, म एक लाइनमा एन्सर लेखिदिन्छु है। भन्नु न दाइ। होइन पर्दैन, कहाँ यो तिम्रो 2 मार्कमा क्वेसन सोधे, अब यहाँ कहाँ यसमा सर्टकट गर्न मिल्छ? कहाँ यसमा के सर्टकट गर्ने? ट्रिक फेरि भनिदिरहेको छु बाबु, तिमीहरू चाहिँ अलिकति सिलेबस ध्यान देऊ, ठिक छ। सिलेबसमा के छ त्यही अनुसार पढ। मैले भर्खर एउटा क्वेसन गरेको थिएँ नि, तिमीहरूलाई याद छ कि छैन? भर्खर भनेको थिएँ मैले कि एसी पढ्दाखेरि एभरेज भ्यालु र आरएमएस भ्यालु चाहिँ जुन इन्ट्रिग्रेसनवाला साइन हुन्छ त्यसरी गर्न मिल्दैन। एक ठाउँमा आज मैले पढाएको हेरेको छु, ठिक छ। टोटल्ली रङ हो त्यो। +2 को लागि त्यो छैन, त्यो इन्ट्रान्सको लागि छ, सिबिएसई बोर्डको लागि छ, आइआइटीको लागि, जेईको लागि, एनइटको लागि छ। त्यो कुराहरू तिमीहरूले चाहिँ त्यसरी गर्न मिल्दैन। त्यो टिचरले किन नाम लियो भने म रिमुभ गर्छु अहिले।
त्यो टिचरले किन पढायो मलाई थाहा छैन, लिदिनँ नाम लियो भने रिमुभ गर्छु अहिले म तिमीलाई, साँच्चै के भन्यो भने नाम लियो भने रिमुभ गर्छु म त्यो गएर दाइ दाइ सुन्नु न, भन भन। बनाउनु भन्दा राम्रो त केही सर्ट ट्रिकबाट पनि बनाउँदा राम्रो हुन्छ नि एक्जाममा। हो तिमीलाई पक्का अलिक माइक अफ गर त। एउटा सानो कुरा तिमीहरूलाई थाहा छ कि छैन, एनबीमा टिचर पख न पख ल केही नबनाउनु भन्दा राम्रो बुढाउ टिचर हुन्छ क्या। पख न पख केही नबनाउनु भन्दा राम्रो केही बनाउनु राम्रो होइन। टिचरले पनि त्यही सोच्छन्, केही नदिनु भन्दा राम्रो केही दिनु भन्दा राम्रो 0 हालिदिन्छु, सक्यो। टिचरले पनि त्यही सोच्ने हो। बाबु सिलेबसबाट जाने हो कि सिलेबस एक्स्ट्रा तिमीले जान मिल्दैन। तिमीलाई सिलेबसभन्दा बाहिर लग्यो भने मलाई सर्टकट आउँदैन म्याथको। मलाई पुरै म्याथमा इन्ट्रान्स पढाउने टिचर हो, पुरै म्याथ टिचर म पुरै लाइनमा लाइनमा सिकाइदिन्छु। म मिल्दैन तिमीलाई सिकाउन केहीले। सो तिमीहरूको सिलेबसमा जे छ बुकमा त्यही अनुसार गर्ने हो। बढी हिरो चाहिँ नबन्नु। हिरो बन्यो भने 75मा फेरि तिम्रो आउला फेरि 30-35 आउला फेरि पछि गएर थाहा हुन्छ। सो सिलेबसमा जे छ त्यही फलो जाने, त्यही गर्ने, मिहिनेत गर बरु ल। त्यो कन्डिसन हुन्छ है, त्यो गर्न मिल्दैन ल। हेर त बाबु अर्को क्वेसन 30 नम्बर क्वेसन हेरौँ त। बोल्दा बोल्दा मुख दुख्यो मेरो आज। 30 नम्बर हेरौँ त, क्वेसनमा के भन्न खोजिरहेछ। 30 नम्बर गर्न सकिन्छ? 13 को गर्न सकिन्छ भन त। सेम रहेछ, अब भइहाल्छ। ल ल सजिलो क्वेसन छ, ट्वाइस भनेको छ है, केही दिमाग लगाउनु पर्दैन। ठिक छ बाबु, सकिन्छ कि नै भन। म त अगाडि बढ्छु नत्र बनाउँछु यो क्वेसन। सबैजना भन 13 को गर्न सक्छौ कि सक्दैनौ? 13 नम्बरको ल सकिन्छ भने के खाना खाएको छैन अहिलेसम्म? सकिन्छ सर भन्छ फेरि। ल 14 नम्बर हेर त। 14 नम्बर के भनेको छ भन्दाखेरि त इभेन्ट टर्मको चाहिँ कोफिसिएन्ट कति हुन्छ, वाट इज द कोफिसिएन्ट तिमीलाई प्रुभ गर्नु छैन है, यहाँ लेख्नु मात्र छ। 2 को पावर n - 1 हुन्छ, सक्यो। के हुन्छ बाबु? अड टर्म्सको इभेन्ट टर्म्सको सबैको 2 को पावर -1 हुन्छ। यहाँ तिमीलाई प्रुभ गर्नु छैन। प्रुभ गर्नु छ भने एकचोटि x = 1 राख, अर्कोचोटि x = -1 राख। दुईटा इक्वेसन आउँछ, दुवैले सम गर। सम गरेपछि बल्ल तिमीले पाउँछौ। ओके, सो तिमीलाई यहाँ अड इभेन्ट टर्म सोध्यो त, अड टर्म सोध्यो त दुवैको एन्सर यही हुन्छ, 2 को पावर n - 1 हुन्छ। डाइरेक्ट लेख्ने। यहाँ तिमीले 1 मार्कमा सोधेको छ, एक्सप्लेन त्यो ड्राइभ गर्नु पर्दैन ल। 15 नम्बर केही दिमागै लगाउनु पर्दैन। 7 हुन्छ, 6 + 1 = के त 7। यस्तो यस्तो क्वेसन आउँछ एक्जाममा। 16 नम्बर हेर त। 16 नम्बर सकिन्छ के गर्नु पर्यो भन। 16 नम्बर सक्छौ सबैजना? सकिन्छ बाबु? के गरिदिउँ? सकिन्छ दाइ अब। ल 17 नम्बर सेम क्वेसन। यो भनेको x को पावर r सकिन्छ। ल यो त केही छँदै छैन यो क्वेसन। हेर त ल, यो क्वेसन यहीँ आइदियो नि त। हेर सबैजना x², यसको कति होला नम्बर अफ टर्म्स कसरी निकाल्ने? पहिला यसलाई के गर्ने त? हेर त सबैजना 1 + 2x + x² एकदम सही कुरा। x² + 1 को होल स्क्वायर को पावर के त 50। ओके, यस्तो भयो भने कति भयो त? x + 1 को पावर 100 भइदिन्छ। 100 भयो भने 100 + 1 द्याट इज 101। मिडल टर्म पनि निकाल्न सक्छौ। 18 को मिडल टर्म पनि निकाल्न सक्छौ। सबैले ध्यान देऊ। सल्युसन म तिमीहरूलाई एउटा सानो कुरा फेरि सजेस्ट गरिरहेको छु बाबु, कहीँबाट सल्युसन डाइरेक्ट कपी नगर्नु, बुझेर गर्ने। सल्युसन पनि धेरै मिस्टेक हुन्छन्, त्यहाँ सर्टकट गरिदिया हुन्छन्, बुझ्यौ? मार्क काट्ने चान्स त्यहाँबाट बढी भइदिन्छ। बुझ्ने तिमीहरूको सिलेबसमा के छ, बुकमा के छ, एकचोटि इक्जाम्पल हेर्ने कुनै बुक छ, त्यो बुकमा जे इक्जाम्पलमा गरिरहेको छ त्यही अनुसार बनाउने हो। द्याट इज द तिमीहरूको अलिकति बााउन्ड्री हुन्छ कि त्योभन्दा बढी तिमीहरू क्रस गर्न सक्दैनौ अहिले क्लास 12मा। मार्क बिग्रेको कारण भनेको त्यही हो तिमीहरूको फाइनलमा। तिमीहरूले आफै मनले ल सर्टकट गरिदिन्छु, सर्टकट गर्यो टिचर तिम्रो मार्क काट्छ पछि। सो तिमीहरूको सिलेबसमा जसरी गरिएको छ त्यसरी नै गर्नु। आई रिकमेन्ड टु एभ्री वान प्लिज। ल यो गर्न सक्छु है, मलाई विश्वास छ। अब कति नम्बर भयो त्यो? 18 नम्बरसम्म भयो कि कति नम्बरसम्म? ल 18 नम्बरसम्म। ल 19 नम्बर हेरौँ त। सकिन्छ? 19 नम्बरमा केही गाह्रो क्वेसन छ? हेर त कति सजिलो क्वेसन छ। राइट द जेनरल टर्म अफ a + x को पावर के त भन्दाखेरि n। फर्मुलै छ, दिमागै लगाउनु पर्दैन। इन द बाइनोमियल एक्सपेन्सन 7 टर्म निकाल्नु पर्ने, इन्डिपेन्डेन्ट अफ x निकाल्नु पर्ने। हाउ मेनी टर्म्स होला? कति होला? 13 होला। यो भनेको 12 + 1 भइदिन्छ। यसलाई के गर्ने भन्दाखेरि त जुन तिम्रो कन्डिसन आउँछ रिलेट 0 सँग गर्ने, tr + 1 गरेर, अनि यो त निकाल्न केही गाह्रो छैन। 20 को गर्न सकिन्छ भन्न पढाइसकेको छु मैले। 20 को गर्न सक्छु सबैले? 20 नम्बर यस सर। ल बाबु
भइहाल्छ। ल अर्को 21 हेरौँ। 21 नम्बरमा 21 नम्बर बरु मैले सिकाइदिन्छु, त्यो पनि सेमै लजिक छ। ल म तिमीहरूलाई 21 अहिले सिकाउन गइनँ है, यो मैले अलिकति हालिदिएँ, यो साइडमा राखेँ। यो साइडमा किन राखेँ भन्दाखेरि त 21 को नम्बरको सजिलो छ है। 21 नम्बर जति पनि यसको जुन कन्डिसन छ नि, क्वेसन लगभग 8-9 वटा क्वेसन छ है, त्यसको छुट्टै एउटा क्लासमा सिकाइदिन्छु। ओके, अहिले म सिकाउँदैन, एउटा सजिलो तरिका छ, केही छैन क्वेसनमा। जस्ट के हुन्छ भन्दाखेरि कोएफिसिएन्टलाई मल्टिप्लाई गर्ने, त्यति मात्र हो, सक्यो। अड कोएफिसिएन्टलाई इभन कोएफिसिएन्टलाई, त्यति हो। ल 22 मा डिफाइन बाइनोमियल एक्सपेन्सन फर्स्टमै भनेको थिएँ, आउन सक्छ क्वेसन, सकिन्छ। 79 मा यस सर। सकिन्छ, के दिमाग लगाउनु पर्दैन। अब सममा केही छँदै छैन, अब के गरेर सबै क्वेसन सजिलो छ। त्यो एक्सको ठाउँमा 1 हालिदिनु, ठ्याक्कै तिम्रो के आइदिन्छ भन्दाखेरि त x2 को पावर n आइदिन्छ। ल 25 मा अब सब रिपिटेड टाइप छ। सबै सक्यो, त्यही भन्छु। म क्लासमा ल हेर त, केही क्वेसन छ अब नयाँ, केही क्वेसन छ? सबै क्वेसन हेर त बाबु, केही पनि एउटा पनि नयाँ क्वेसन छ अब? सबै सर। सबै। ल यो पार्टहरू म पछि सिकाउने। ल ठिक छ, यो जुन यो पार्टवाला होला, यो साइडमा यहाँ लेखेको छु मैले, जुन यस्तो वाला क्वेसन होला नि तिमीहरूको बुकमा C0 C1 वाला, यो पार्टको एउटा सानो भिडियो बनाएर वाला भोलि एकदम पुरै। ल त्यस भोलि चाहिँ एक्सपोनेन्सियल पनि सिकाइदिन्छु। एक्सपोनेन्सियलबाट तिम्रो गाह्रो क्वेसन आउँदैन बाबु, भन सर। भन बाबु। त्यो कोरिलेसन र रिग्रेसन वाला च्याप्टर भयो? भएको छैन, सकेसम्म म यस्तो हो, सकेसम्म म जति चाहिँ ल टुमोरो है, सबैले यस्तो हो, कोही पनि साथी होला भन्दाखेरि भनिदिनु, टुमोरो चाहिँ तिम्रो एन्टी डेरिभेटिभ डिटेलमा पढाउँछु, डिटेलमा। अनि एसी को पनि भन्नु भएको। के को एसी बिहान हो, मर्निङमा एसी हो, मर्निङमा 8 AM, फेरि एकचोटि पढ्यो एसी मर्निङमा एसी